सम्पूर्ण गुरुजनहरूलाई एसटिएफटी म्याथमेटिक्स ग्रुपद्वारा आयोजित 30 दिने जियोजेब्रा एडभान्स ट्रेनिङ कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सधैँ चाहिँ हामी आज सम्भवतः 26औं दिनमा हामी रनर छौँ। हामी ट्रिग्नोमेट्रीको आज अन्तिम सेसन हुनेछ। ट्रिग्नोमेट्रीलाई आज हामीले हाम्रो होइन होला सर कि सरको बाँकी नै छ। गणेश सर अम्बिक सरको त देखाउन बाँकी छ सर। अम्बिक सरले भोलि फुर्सद भयो भने भोलि नभए लास्ट दिन गर्ने भन्नुभएको छ सर। ए भनेपछि 2 दिन बाँकी हो कि म त के बुझ्छु त। पहिलो दिन घनश्याम सरको मात्रै भयो नि त। ल जे होस्, अझ हाम्रो 2 दिन बाँकी ट्रिग्नोमेट्रीको रहेछ। त्यसको लागि म सरी भन्न चाहन्छु। मैले आज मात्रै हो कि जस्तो लाग्थ्यो। मैले भोलि अर्को टपिकको लागि पनि तयारीको अवस्थामा हाम्रो टिम त्यसमा तयारी अवस्थामा छ। जे छ परिवेश अनुसार हामी चल्दै अगाडि जानेछौँ। आज ट्रिग्नोमेट्रीको तेस्रो दिनको चरण भयो नि सर गणेश सर? हजुर हो सर। तेस्रो दिनमा छौँ। घनश्याम सर, अम्बिक सरले हात उठाइरहनु भएको छ है। त्यसकारण यस कार्यक्रमलाई हामी औपचारिक रूपबाट अगाडि बढाउन चाहन्छौँ। यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन एसटिएफटी नेपाल गणित विषय संयोजक आदरणीय गुरु श्रीकृष्ण आचार्यजीलाई म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद भेगलाल सर। संस्थाका अध्यक्ष भूपति बस्यालज्यू, त्यसै गरी केन्द्रीय कमिटीका पदाधिकारीज्यूहरू, प्रदेश कमिटी, त्यसै गरी जिल्ला कमिटी र स्थानीय तहसम्मका सम्पूर्ण आदरणीय सरम्यामहरू र पदाधिकारीज्यूहरू, प्राविधिक समितिका संयोजक लगायत केन्द्र, प्रदेश र जिल्लाका प्राविधिक समितिका सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण आदरणीय गुरुजनहरू र म्याथमेटिक्स लर्निङ ग्रुपमा आबद्ध रहेर यो लामो कार्यक्रमलाई अत्यन्त घनीभूत रूपमा लागेर सहयोग गर्नुहुने आदरणीय गुरुजनहरूप्रति सम्पूर्णलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र उपस्थित सम्पूर्ण आदरणीय देशैभरिबाट पाल्नुहुने आदरणीय गुरुहरूलाई हार्दिक स्वागत एवं सम्मान गर्दै अब हामी यो सिकाइको चरणलाई अगाडि बढाउने छौँ र आजको यो औपचारिक अध्यक्षता ग्रहण गर्दछु र बाँकी कार्यक्रमलाई अगाडि बढाउनको लागि भेगलाल सरलाई अनुरोध गर्दछु। धन्यवाद सर। यस्तै गरी हाम्रो प्रमुख अतिथिको रूपमा एसटिएफटी नेपाल केन्द्रीय अध्यक्ष तथा यस संस्थाका परिकल्पनाकार आदरणीय गुरु भूपति बस्यालज्यूलाई होइन सर, हाम्रो जितबहादुर शाह सरलाई हुनुहुन्छ नि। म उहाँलाई अर्को म फेरि गर्छु सर। सरले हुन्छ सर। सरले प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु होला सर। म उहाँलाई विशिष्ट अतिथि बनाउँछु। हस्, धन्यवाद। हस्। यस्तै गरी हामीसँग राष्ट्रिय परीक्षा बोर्ड कर्णाली प्रदेश प्रमुख आदरणीय व्यक्तित्व जितबहादुर शाह सर पनि हुनुहुन्छ। उहाँलाई यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद सर। नमस्कार। यस्तै गरी एसटिएफटी केन्द्रीय वरिष्ठ उपाध्यक्ष आदरणीय गुरु नवीन कुमार कणेलजीलाई पनि यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु। हार्दिक धन्यवाद सर। सरलाई नमस्कार। अगाडि जाउँ। यस्तै गरी एसटिएफटी केन्द्रीय महासचिव देवी प्रसाद शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु। यस्तै गरी एसटिएफटी केन्द्रीय सचिव हरिहर दाहालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी एसटिएफटी केन्द्रीय प्राविधिक समिति संयोजक आदरणीय गुरु घनश्याम अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। नमस्कार सम्पूर्णमा। अगाडि बढौँ। अतिथिकै आसन ग्रहणको क्रममा सम्पूर्ण केन्द्र, प्रदेश, जिल्ला, स्थानीय तहसम्मका सम्पूर्ण पदाधिकारीज्यूहरू, एसटिएफटीमा आबद्ध सम्पूर्ण व्यक्तित्वहरूलाई अतिथिको आसन गर्न अनुरोध गर्दै हाम्रो माझ पाल्नुभएका आदरणीय व्यक्तित्व र हामीलाई यस कार्यक्रम सञ्चालनको लागि प्रत्यक्ष अथवा परोक्ष रूपमा अमूल्य सहयोग, सुझाव, सल्लाह दिने आदरणीय व्यक्तित्व राष्ट्रिय परीक्षा बोर्ड कर्णाली प्रदेशका प्रमुख जितबहादुर शाहजीलाई आफ्ना 2 शब्दहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद सर। मेरो आवाज सुनिराखेको छ सर? सुनिएछ सर, सुनिएछ, एकदम क्लियर आएको छ। आजको यो कार्यक्रमका अध्यक्ष एवं गणित विषयका केन्द्रीय संयोजक श्री कृष्ण आचार्य सर, प्रमुख अतिथि प्रविधि मैत्री शिक्षक समाज केन्द्रीय समितिका अध्यक्ष भूपति बस्याल सर, केन्द्रीय पदाधिकारीज्यूहरू, प्रदेश स्तरका पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण प्रविधि मैत्री शिक्षक समाज प्राविधिक समितिसँग आबद्ध सम्पूर्ण पदाधिकारीज्यूहरू र यो कार्यक्रममा सहभागी अहिले 327-28 जना पुग्नु भएको छ सम्पूर्ण आदरणीय गुरु आमाहरू, सर्वप्रथम त कर्णालीको सुर्खेतबाट म यहाँहरूलाई शुभ सन्ध्या भन्दै यति सुन्दर कार्यक्रम 26-27 दिनदेखि चलाइराख्नु भएको छ, सफल भइराख्नु भएको छ, मान्छेहरूमा स्किलहरू ट्रान्सफर गर्ने काम भइराखेको छ। मलाई कस्तो लाग्छ भने यो अलिक फरक काम गर्यो प्रविधि मैत्री शिक्षक समाजले। मैले भने पनि राखेको छु, एउटा साहित्यकार रबर्ट फर्स्टले भन्नुभएको छ, बीच जङ्गलमा गएपछि बाटो छुट्टियो, मैले अलि बेचल्तीको बाटो रोजे, सारा जीवन त्यसैले फरक पारिदियो भनेर रबर्ट फर्स्टले भन्नुभएको छ। वास्तवमा यो बेचल्तीको बाटो योभन्दा पहिले नै हिँड्नु पर्थ्यो, कोरोना आइदियो, यसले एउटा संयोग बनाइदियो। यो बेचल्तीको बाटो जो अहिलेसम्म मान्छेहरू हिँडेनन्, त्यस कारण अब हामी यो बेचल्तीको बाटो हिँडेकै कारणले केही हाम्रा शिक्षण सिकाइ क्रियाकलापमा फरक पर्नेछ। शिक्षण सिकाइ क्रियाकलापमा अहिलेसम्म विभिन्न विषय लगायत गणित विषयलाई साह्रै अप्ठ्यारो विषयको रूपमा स्वीकार गर्ने, फिल गर्ने हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई मलाई लाग्छ अब स्कुलहरू राम्रोसँग खुलेपछि यस्ता हाम्रा यही आइसिटीबाट तालिम प्राप्त गरेका शिक्षक साथीहरूको फेला परेपछि मलाई लाग्छ गणित जस्तो सजिलो विषयहरू कोही पनि हुने छैन। प्रतिभा सम्भावना सबैले बोकेर ल्याएको छन्। हामीले सबैलाई एउटै पाराले हेऱ्यौँ, यो वान स्केल इज फिटेड टु अल भने जस्तै हरेक बच्चालाई जस्तो सुकै होस् त्यसलाई एउटै प्रकारको तरिका अपनाएर पठन पाठन गर्न थाल्यौँ। बच्चाहरूले सिक्ने क्षमता त ल्याएको छ, तर एकैपटक एउटै समयमा नसिक्न सिक्न सक्दो रहन्छ, एउटै तरिकाबाट पनि सिक्न सक्दो रहन्छ, फरक तरिका चाहिँदो रहेछ। त्यो फरक तरिका र फरक विधिबाट शिक्षण सिकाइ क्रियाकलाप गर्ने सकेसम्म प्रत्यक्ष उसका सबै इन्द्रियहरू चलायमान भएर क्रियाशील हुने अवसर पाओस् एउटा सिकार हो, जसले गर्दाखेरि शिक्षण सिकाइ क्रियाकलाप प्रभावकारी हुन्छ भन्ने कुराहरू अब सरहरूले ट्रेनिङबाट थुप्रै स्किलहरू सिक्नु भएको छ। त्यो स्किल विद्यार्थी समक्ष पुगोस्, सिकारु समक्ष पुगोस्, मलाई लाग्छ त्यति भए पुग्छ। मैले गणित कसरी पढेँ, मेरो छोरीले गणित कसरी पढ्यो, छोरीका कुरा सुन्दा मेरो आफ्नै कुराहरू सम्झिँदा बरु वैराग लाग्छ। त्यसरी पनि गणित पढिएछ, बरु कठिन तरिका त्रिभुज पढ्दाखेरि त्रिभुज कस्तो हुन्छ भन्ने पनि थाहा पाइएन। तीनटा भुजाहरू जोडिएको बन्द आकृतिलाई त्रिभुज भनिन्छ भनेर घोक्ने गरिन्थ्यो। अहिले त्रिभुज कम्तीमा त्यति बेला व्हाइट बोर्डमा कालो पाटीमा लेखिदिने शिक्षक पनि फेला परेन। सरहरू अहिले यति राम्रो तरिकाले सम्पूर्ण इन्स्ट्रुमेन्टहरू प्रयोग गरेर अगाडि बढिराख्नु भएको छ। सरहरूलाई शुभकामना। मलाई त के लाग्छ भने सरहरू सबैमा प्रतिभा थियो, त्यो प्रतिभाले हिँड्ने बाटोमा अग्रसर हुनको लागि कसैले न कसैले पहल गर्नुपर्ने थियो। सरहरूले पहल गर्नुभयो। अलिक गाह्रो हुन्छ, प्रतिभा नभएको मान्छे हुँदैन, तर प्रतिभाले जाउँ भनेको ठाउँमा मान्छे जाँदैन, त्यसकारण त्यो प्रतिभाविहीन हुन्छ। सरहरू राति खाना खाई नखाई 8 बजेदेखि 10 साढे 10 बजेसम्म लाग्नु भएको छ। विभिन्न आफ्ना व्यक्तिगत समस्याहरूलाई तिलाञ्जली दिएका तर थन्काएर यो स्किल डेभलपमेन्टको सवालमा आफ्ना शिक्षण सिकाइको क्षमता अभिवृद्धिको सवालमा लाग्नु भएको छ। मलाई लाग्छ यो चान्चुने सवाल होइन, एक दिन होइन, 2 दिन होइन, महिना दिनसम्म सरहरू अविरल रूपमा निरन्तर रूपमा खटिनु भएको छ। 400-500 शिक्षक साथीहरू एउटै मालामा उनिएर अगाडि बढ्नु भएको छ। मलाई लाग्छ यसले केही अवश्य पनि शिक्षण सिकाइ क्रियाकलापमा फरक पार्नेछ। म पनि शैक्षिक तालिम केन्द्रमा 4-5 वर्ष टिचिङ प्रशिक्षकको रूपमा बसेँ। त्यति बेला हामी एउटा क्लासमा 25 जना 30 जना पढाउँथ्यौँ, 1 महिनासम्म क्लास लिन्थ्यौँ। खासै के भयो जस्तो लाग्दैन थियो। त्यही लाखौँ बजेट खर्च हुन्थ्यो। सरहरूले
आफ्नो लगानी आफ्नो मेहनत होला तैपनि कसैले एक पैसा खर्च गर्नु परेको छैन, केही पैसा केही लगानी प्रविधि मैत्री शिक्षक समाजले गरेको होला तैपनि मान्छेले कसैले परिकल्पनै गरेको थिएन होला यति कम लगानीमा यति धेरै उपलब्धि हासिल हुन्छ भन्ने कुरा म एकदम यहाँलाई सलाम गर्न चाहन्छु, नमन गर्न चाहन्छु। यति धेरै उपलब्धि थोरै लगानीबाट पनि हुँदो रहेछ। परिकल्पनाकार भूपति बस्याल सर लगायत यहाँको सम्पूर्ण टिमलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र वास्तवमा सरहरूलाई अब यो शैक्षिक सामग्रीको साथसाथै मेरो हर्ट रिक्वेस्ट, सरहरू क्लासमा जाँदाखेरि अलिकता खुसी र अलिकता मुस्कान लिएर गइदिनु होला। मेरो हार्दिक अनुरोध, तपाईँको क्लासमा हातभरि झोलाभरि शैक्षिक सामग्री लिनुभयो, थुप्रै किसिमका के अरे हाम्रा डिजिटल म्याटेरियल्स लिएर त जानुभयो, तर अनुहारमा कान्ति छैन, अनुहारमा खुसी छैन, बच्चाहरूसँग हेर्दाखेरि मुस्कुराउने वातावरण भएन भने सायद बच्चाले अपरिचित अलिअलि असजिलो महसुस गर्नेछ। सबैभन्दा पहिलो उपहार उनीहरूको निम्ति खुसी बोकेर जानु होला। खुसी त्यति सजिलो छैन सरहरू, मेरो आफ्नो भोगाइ पनि छ। खुसी हुनको लागि कुनै मान्छे भेट भएपछि त्योसँग खुसी हुनको लागि उसका राम्रा कुराहरू आफूलाई जानकारी हुनुपर्छ, उसका राम्रा कुराहरू आफूले सम्झिनुपर्छ, अनि मात्रै उसलाई देख्दाखेरि खुसी हुन सकिँदो रहेछ। उसका नराम्रा कुराहरू दिमागमा भरिरहने, उसका नराम्रा क्रियाकलापहरू उसका नराम्रा क्रियाकलापले आफ्नो दिमागमा एकदमै बर्डन गराउने, त्यसपछि उसलाई देख्ने बित्तिकै खुसी हुने भन्ने कुरो मात्रै परिकल्पना हुँदो रहेछ, त्यसले साकार रूप लिँदो रहन्छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, हरेक बालबालिका धरतीमा आइसकेपछि केही न केही राम्रा काम गर्नको लागि क्षमता लिएर आएका छन्, सम्भावना बोकेर आएका छन्। कतै हामीले पहिचान गर्न नसकेको मात्रै हो। एउटै विधि अपनाउँछौँ, त्यो विधिले बालबालिकामा पहिचान गर्न गाह्रो हुँदो रहेछ। मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भने हाम्रा शिक्षण सिकाइ क्रियाकलापहरू एउटा टेलरिङ सेन्टरले एउटै साइजका लुगा सिलाइदियो, सबलाई 25 फिटको के अरे 25 इन्चको कम्मर, त्यसपछि 25 इन्चकै लम्बाइ, यस्तै यस्तै भनेर एउटा प्यान्ट सिलाइदियो, सारालाई त्यही वितरण गरिदियो भने जसलाई फिट हुन्छ उसलाई त राम्रै सुहाएको हुन्छ, जसलाई फिट हुँदैन उसलाई लाउनु त्यो अर्थै हुँदैन। शिक्षण सिकाइ क्रियाकलाप त्यस्तै भइराखेका छन् हाम्रो क्रियाकलापहरू। हामीले एउटा तरिकाले सिकाउँछौँ, उसलाई फिट हुँदैन, ऊ फेल हुन्छ, तर हाम्रो विधि फेल भएको हो। त्यो प्रकारले हामीले अब बुझ्नुपर्ने भएको छ। सरहरूलाई मैले यी कुराहरू भनिराख्नु पर्दैन, यी कुराहरू सरहरूले आफै पनि प्रशिक्षक हुनुहुन्छ, आफै पनि दक्ष हुनुहुन्छ, बडो सुन्दर पेसामा लाग्नु भएको छ सरहरू। म 10 वर्ष टिचिङ पनि गरेँ, यता 26-27 वर्ष भइसक्यो, तर 10 वर्ष टिचिङ गरेका ती दिनहरूलाई म स्वर्णिम भन्न मन लाग्छ। त्यति बेलाका विद्यार्थीहरू अहिले भेट हुँदाखेरि, कहिलेकाहीँ भलाकुसारी हुँदाखेरि म त कस्तो बानी परिसकेछ भने केही काम थियो कि तपाईँको मसँग भनेर सोध्ने बानी परिसकेछ। बिना काम कसैले फोनै गर्दैन, तर उनीहरू के भन्छ भने सर तपाईँलाई मैले फोन गर्नको लागि काम चाहिन्छ, तपाईँलाई मैले सम्झेँ, तपाईँले पहिलेका गरेका क्रियाकलापहरू हामीलाई पढाउँदाखेरिका क्षणहरू याद आएर मैले फोन गरेको सर, काम भएर होइन भनेर बडो कति मिठो तरिकाले अभिव्यक्त हुन्छन्। त्यो गर्दा बडो अचम्म लाग्छ। आज पनि फोन आउँछन्, एकदमै कामका फोन आउँछन्, मलाई त स्वार्थले भरिएका मान्छेहरूको घेराबन्दीमा छु जस्तो लाग्छ अहिले। तर ती विद्यार्थी काल हुँदाखेरि सबैले तपाईँको निम्ति हामी छौँ, जे गर्न पनि तयार छौँ, हामी मरिमेट छौँ भन्ने प्रकारका मान्छेहरूको घेराबन्दीमा थिए। मलाई लाग्छ सारा हाम्रा गुरुवर्ग, हाम्रो सरहरू म्याडमहरू पनि निस्वार्थ भावनाले भरिएका शिष्यहरूको बिचमा हुनुहुन्छ। यस्ता आफ्ना मान्छेहरूको बिचमा भएको पेसालाई कहिल्यै पनि कम नआँक्नु होला भन्ने अनुरोध गर्दै, एउटा असल मूर्तिकारले एउटा भनाइ छ, एउटा असल मूर्तिकारले पत्थरलाई पत्थर होइन मूर्ति देख्छ अरे। एउटा असल चित्रकारले त्यो रङलाई मात्र रङ देख्दैन, असल चित्र देख्छ अरे। त्यसैले सरहरूमा यस्तो क्षमताको विकास गरोस् कि बच्चा, एउटा बिग्रेको बच्चा पनि जसरी पत्थरलाई मूर्ति देख्छ एउटा मूर्तिकारले, त्यस्तै बिग्रेको बच्चालाई पनि सरहरूले महामानव हुन्छ भन्ने प्रकारले पहिचान गर्नुहुनेछ र त्यसका सबलताहरूलाई समुन्नत बनाउनको निम्ति, त्यसका सबलताहरूलाई वृद्धि गर्नको निम्ति सरहरूको यो आइसिटी ट्रेनिङ के अरे प्रविधि मैत्री शिक्षक समाजले परिचालन गरेका विभिन्न ट्रेनिङहरू एकदमै उपलब्धिमूलक हुनेछन्। उनीहरू बच्चाहरूको भविष्य निर्माण गर्नको निम्ति एकदमै
उपलब्धिमूलक भएर भोलि हरेक बच्चा बिग्रेका बच्चाहरू पनि उँभो लाग्नेछन्, एउटा बाटो समाउनेछन्। बिग्रेको के अरे बाटो बिराएका मान्छेहरूले बाटो सही बाटो समात्नेछन् भन्ने म शुभकामना गर्न चाहन्छु, आशा गर्न चाहन्छु। र सरहरूको हरेक तालिममा बस्दा बस्दै लकडाउनको अवधिमा मैले पनि केही बोल्न जानेको छु, धेरै कुरा सिके पनि छु, स्किलहरू। सरहरू यसको निम्ति पनि म सरहरूप्रति, सरहरूको प्रविधि मैत्री शिक्षक समाजप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र सरहरूको यो यात्रा कहिल्यै पनि नथाकोस्, ननिदाओस् र अन्ततः यो गएर बालबालिकाको सिकाइमा गएर ठोक्योस्। बालबालिकाको सिकाइको उपलब्धि अभिवृद्धि गर्नको निम्ति एकदम स्वर्ण अक्षरले एकदमै असाध्य के भनौँ कोसे ढुङ्गा साबित होस् भन्ने शुभकामना दिँदै मैले अलिक कता बढी बोलेँ कि बढी समय लिएँ कि त्यसको लागि माफी माग्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त गर्न चाहन्छु र यहाँहरू सबैमा सफलताको पुनः शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद सर, एकदमै राम्रो कुराकानी राखिदिनु भएको छ। वास्तवमा शिक्षक एउटा एकदम उत्कृष्ट पेसा पनि हो। हामीले आफ्नो पेसाको गौरव गर्नुपर्छ। हामी स्वतन्त्र समाजमा छौँ, हाम्रो अभिव्यक्तिलाई एउटा समाजले स्वीकार्छ। हामीले आफ्नो छाप यो समाजमा छोड्नुपर्छ। त्यसकारण हामीले टिचर हुनुमा गौरव मान्दै हाम्रो विद्यार्थीलाई कसरी विषयवस्तु सहज तरिकाले पस्किन सकिन्छ त्यसका अनुभवहरू सरले यहाँ सेयर गरिदिनु भयो। सरलाई धेरै धेरै धन्यवाद दिँदै म अब आजको विषयवस्तुमा प्रस्तुति अगाडि बढाइदिनु हुनको लागि आदरणीय गुरु ट्रिग्नोमेट्री टिमका क्याप्टेन गणेश राज सापकोटा सरलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद आदरणीय गुरु भेगलाल सर। यस आजको जियोजेब्रा एडभान्स सिकाइ चरणको 27औं दिनको अध्यक्षता गरिरहनुभएका एसटिएफटी गणित विषयका संयोजक आदरणीय गुरु श्री श्रीकृष्ण आचार्य सर, त्यस्तै गरी प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिरहनुहुने एसटिएफटीका प्रणेता आदरणीय गुरु भूपति बसालज्यू, त्यस्तै गरी आजको हाम्रो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभई हामीलाई फिडब्याक दिनुहुने, कार्यक्रममा थप ऊर्जा प्रदान गर्नुहुने र हामीलाई हौसला प्रदान गर्नुहुने आदरणीय सर जितबहादुर सर, त्यस्तै गरी हाम्रो एसटिएफटीका महासचिव सचिव केन्द्रीय प्राविधिक समितिका संयोजक आदरणीय गुरु घनश्याम सर, त्यस्तै गरी हाम्रो एसटिएफटीका अन्य सम्पूर्ण आदरणीय सम्मानित गुरुजनहरू तथा हाम्रो म्याथमेटिक्स लर्निङ ग्रुपका आदरणीय सम्पूर्ण सर म्यामहरूप्रति म हार्दिक रात्रिकालीन नमस्कार गर्दछु। र जियोजेब्राको एकदमै सिक्नको लागि लालायित हुनुहुने र गणितलाई कक्षा कोठासम्म व्यावहारिक रूपमा पुर्याउनको लागि, आइसिटी युक्त तरिकाले पुर्याउनको लागि, डायनामिक तरिकाले पुर्याउनको लागि यो रात्रिको समयमा पनि एकदमै हर्ष उल्लासका साथ लागि परिरहनु हुने आदरणीय गणित प्रेमी सर म्यामहरूलाई म हार्दिक नमन गर्दै हामी आज ट्रिगोनोमेट्रीको तेस्रो दिनको बसाइमा छौँ र यो तेस्रो दिनको बसाइमा पहिलो चरणको सहजीकरण आदरणीय गुरु शेरबहादुर सरले सहजीकरण गर्नुहुनेछ, त्यस पछाडिको सहजीकरण मेरो आफ्नै हुनेछ भन्ने कुरा हजुरहरूलाई अनुरोध गर्दै आजको पहिलो चरणको सहजीकरण गरिदिनु हुनको लागि म आदरणीय गुरु शेरबहादुर पुरी सरलाई म हार्दिक अनुरोध गर्दछु। शेरबहादुर सर स्क्रिन सेयर गरेर सुरुवात गर्न सक्नुहुनेछ। धन्यवाद, नमस्कार सबैमा। आदरणीय गुरु गणेश सापकोटा सर, यो 30 दिने कार्यक्रम गणित विषयको तालिम कार्यक्रमका आदरणीय संयोजकज्यू, हाम्रो एसटिएफटी केन्द्रीय अध्यक्षज्यू, आजका अतिथि कर्णाली प्रदेशका एमइबी प्रमुखज्यू लगायत यहाँ उपस्थित रहनुहुने सम्पूर्ण आदरणीय गुरुआमाहरू सम्पूर्णलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। सन्ध्याकालीन अभिवादन। म धेरै कुरा नगरिकन मेरो स्क्रिन सेयर गर्न अनुमति चाहन्छु। देखिन्छ सर? भेगलाल सर? देखिएको छ सर, देखिएको छ। सर मैले थोरै आफ्नो परिचय दिन कोसिस गरेँ। अलि ठुलो एक्सपान्ड गर्नु होला सर, माथिबाट सानोमा छ। मैले आफ्नो परिचय दिन कोसिस गरेँ। म श्री ललितपुरी माध्यमिक शिक्षक
खाँदारी नगरपालिकाको 5 नम्बर वडा सङ्खुवा सभा प्रदेश नम्बर 20 मेरो घर पर्छ। 44 सालदेखि अहिले निरन्तर रूपमा म शिक्षण जीवनमा छु र मेरो कार्यरत विद्यालय महेन्द्र माध्यमिक विद्यालय मानेभन्ज्याङ सङ्खुवा सभा हो। अहिले म पेसागत रूपमा महासङ्घको अध्यक्षको रूपमा सङ्खुवा सभामा छु। मैले सानो मेरो विद्यालयको झलक एउटा भवन देखाउने कोसिस गरेँ यहाँहरूलाई। मेरा विद्यार्थीहरू थोरै पूर्वको पहाडी मुलुक हिमाली भएको नाताले कहिले साथीहरू यहाँ डुल्दै आउनुभयो भने यो मानेभन्ज्याङमा यस्तो छ है भनेर देखाउन पनि कोसिस गरेँ। हाम्रा विद्यार्थीहरू जो आइएससी एजी हाम्रो यहाँ कृषि जेटी 18 महिने पढाइ हुन्छ, आइएससी एजी हुन्छ अनि 0-12 हुन्छ। यो चाहिँ कृषितर्फका विद्यार्थीहरू हुन् र यहाँ चाहिँ मेरा स्टाफ साथीहरूको फोटो छ। तथापि यो फोटो खिच्ने दिन चाहिँ म थिइनँ। म बाहेकको भयो भने मेरा साथीहरूको फोटो यहाँ राख्ने कोसिस गरेँ। मैले सानो एउटा परिचय खण्ड राखेँ। अब यस पछाडि म मेरो विषयवस्तुतर्फ अगाडि बढ्न चाहन्छु। मैले आज एउटा सानो यो ट्रिगोनोमेट्रीमा जियोजेब्राको माध्यमबाट कसरी यो ट्रिगोनोमेट्रिकल रेसियोलाई साइन कस टेनका कुराहरूलाई देखाउन सकिन्छ भन्ने सन्दर्भ एउटा सानो झलक देखाउन कोसिस गरेको छु। हामी ट्रिगोनोमेट्रीमा साइन थीटा इक्वल टु पी बाई एस, कस थीटा इक्वल टु बी बाई एस, टेन थीटा इक्वल टु पी बाई बी र त्यस्तै गरेर रेसिप्रोकलको रूपमा कसेक सेक र कटको कुरा गर्छौँ। यसलाई कसरी जियोजेब्रामा पोइन्ट आउट गर्ने भन्ने कुरा सानो मैले प्रस्तुति गर्न कोसिस गरेको छु। यहाँ मैले एउटा त्रिभुज, किनभने समकोण त्रिभुज चाहिन्छ, समकोण त्रिभुज बनाउने कोसिस गरेँ जुन साइजर मैले 1 युनिटबाट सुरु गरेको छु र यो 7 युनिटसम्म बन्न सक्छ। ठुलो बनाउँदाखेरि यसरी साइजरले यसलाई कन्ट्रोल गर्नेछ। त्यस्तै गरेर अब मैले अलिक थोरै बनाएको छु। यो चाहिँ 0 देखि 90 डिग्रीको बिचमा यो एङ्गलहरू रोटेट हुनेछन् र प्रत्येक एङ्गल रोटेट हुँदै जाँदा, एङ्गल परिवर्तन हुँदै जाँदाखेरि साइन कस 10 लगायतका ट्रिगोनोमेट्रिकल रेसियोको पनि भेल्यु चाहिँ चेन्ज हुने स्थिति छ। यही कुरा कसरी गर्ने भन्ने बारेमा मैले यहाँहरू समक्ष थोरै प्रस्तुत गर्ने गरेको छु। भेग्ला सर, गणेश सर, एकदम सुनिएको छ, अगाडि बढौँ। अब यही कुरा छ साथीहरू। अब यहाँ विज्ञ सरहरू हुनुहुन्छ। आज तालिमको 27औं दिन। अब हाम्रो विज्ञ सरहरूले धेरै जियोजेब्राको माध्यमबाट विभिन्न पाठहरूलाई सहज ढङ्गबाट प्रस्तुत गर्न सकिन्छ। गणित, हामी जिन्दगी गणितमा बिताएका छौँ। विद्यार्थीहरूलाई रमाइलो ढङ्गबाट कसरी सिकाउने भन्ने यो जियोजेब्रा भन्ने एउटा जुन प्लेट आएको छ यसको प्रयोग गरेर सिकाउन सकियो, कोसिस गरियो भने वास्तवमा हाम्रा हरेक प्रस्तुतिहरू आकर्षक, रोचक र विद्यार्थीहरूलाई बडो सुन्दर ढङ्गबाट सुन्दर गणित, रमाइलो गणित र एउटा रमाइलो वातावरणबाट सिकाउन सकिने कुरा चाहिँ पुष्टि भइसकेको छ। र यही पनि यो ट्रिगोनोमेट्रिकल रेसियो अब कसरी बनाउने यो भन्ने कुरालाई म सानो गर्छु। साथीहरू पनि सँगसँगै गरौँ। जियोजेब्रा खोलिसक्नु भएको होला यहाँहरूले, छैन भने जियोजेब्रा खोल्नुहोस्। हामी यसलाई एकैछिन, मैले लगभग 20-25 मिनट 30 मिनट कति लाग्छ, सामान्य छोटोमा सक्ने कोसिस गर्छु। साथीहरू सँगै गरौँ। यो जियोजेब्राको खोल्नु होला यहाँहरू पनि। शेरबहादुर सर। हजुर सर। सरले एनोटेट पनि अफ गरिदिनु होला, सुरुमै सजिलो होला है सर। साथीहरूले त्यहाँ स्केच गर्न खोज्नुहुन्छ होला, झुकिएर स्केच गर्नु होला। एनोटेट अफ गरिदिनु होला। अनि गणेश सर आफ्नो टिमको सायद विशेष गरी अब आज अहिले शेरबहादुर सरलाई काउन्सिलिङ गर्नुपर्ने भयो, गरिदिनु होला है त। ठीक छ सर, रेडी छ। साथीहरू तयार हुनु होला, म सुरु गरौँ है? हुन्छ सर, सुरु गरौँ। सर स्क्रिन सेयर अफ भएको छ, फेरि गर्नुहोस्। हस् सर। अब हामीले सबैभन्दा पहिले यो स्क्रिन सेयर भयो सर? भएको छैन सर। के गर्नु?
कसरी बन्नु पर्यो हुन थाल्यो सर। हुँदैछ सर? हजुर भयो सर? अहिले जुम हजुर भयो सर। ल हजुर, अब साथीहरू तयार भइसक्नु भएको होला। अब यहाँ सबभन्दा पहिले यो ग्राफिक्स भ्यूमा हामीले एउटा समकोण त्रिभुज बनाउनु पर्ने हुन्छ। समकोण त्रिभुजमा अब हामी एउटा त्यसलाई बनाउने क्रममा यसलाई यो अलिकति बिचमा पार्ने कोसिस गरौँ। स्लाइडर बनाऊ। यो मेरो यो गर्दै जाँदा फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, 5, 6 हुँदै सरलाई याद भइसकेको छ। स्लाइडर भन्ने ठाउँ यहाँ आउँछ। यो स्लाइडरमा क्लिक गरौँ र ग्राफिक्समा गएर क्लिक गरौँ। एउटा बक्स आउँछ। यो नम्बर स्लाइडर हुन्छ जो रेडियसको लागि। रेडियस चाहिँ अब हाम्रो 1 युनिटबाट सुरु भएर मिनिमम रूपमा 1 राखौँ। 1 पनि अझ सानो होला भन्ने लागेको छ भने 2 राखौँ, चित्र पत्रो बनाउने भन्ने कुरा हो। त्यस पछाडि अलिक ठुलो बनाउनको लागि सानो बढाउँदै जाँदा स्लाइडर 7 राखिदिउँ र इन्क्रिमेन्ट चाहिँ 0.1 राखौँ। यसलाई ओके गरौँ। एउटा नम्बर स्लाइडर बन्यो। अब फेरि हामी अर्को स्लाइडर बनाऊँ जो एङ्गल होस्। हामी एङ्गलको लागि बनाउँदैछौँ। एङ्गलमा यो सिग्नल दिउँ। एङ्गल बनाउँदा अब अल्फा राख्दै हुन्छ, त्यहाँ एबिसी भएको अलिक झुकिन सक्छ। त्यस कारणले यसलाई यहाँ गएर बिटा नाम दिउँ र यो कोण चाहिँ अब 0 डिग्री 360 डिग्री अलिक ठुलो हुने भएको हुनाले यसलाई चाहिँ हामी 0 देखि अलिक थोरै गर्ने कोसिस गरौँ। 90 डिग्रीसम्मको बनाऊ। इन्क्रिमेन्ट 1 डिग्रीको उसमा जाओस्। यसलाई पनि ओके गरौँ। एउटा यो एङ्गलको स्लाइडर बन्यो। एक्सक्युज मी सर, शेरबहादुर सर। हजुर सर। सरले अलिकति फन्ट बढाइदिनु पर्छ कि जस्तो आयो। साथीहरूले सानो भयो कि भनिराख्नु भएको छ। फन्ट साइज ठुलो बनाइदिनु होला, 20 मा राखिदिनु होला। अनि म 12 छ, यसलाई 20 बनाउनु सर। 20 बनाउनुहोस्। अनि त्यो लेआउटलाई पनि माथि ल्याइदिनु सर। इनपुट गरेको कुरो हेर्न सजिलो होला। हुन्छ सर। हस्, यो दुईटा स्लाइडर हाम्रो बन्यो। साथीहरूले बनाउनु होला है। अगाडि जाउँ हेर्ला सर। जाउँ सर, जाउँ। अब हामीले एउटा ट्रेङ्गल बनाउनु छ जुन चाहिँ हामीले इन्डिकेट गरेका स्लाइडरहरूले कन्ट्रोल गर्न सकोस्। जसमा हामी अब सर्कलमा जाउँ। सर्कलमा हामीलाई सेन्टर र रेडियस चाहिन्छ। त्यस कारणले सर्कल, सेन्टर एन्ड रेडियसमा क्लिक गरौँ। त्यस पछाडि यो ग्राफिक्सको हामी ओरिजिनमा जाउँ। ओरिजिनमा गएर क्लिक गरिदिउँ। एउटा बक्स आयो। अब सर्कलको त रेडियस चाहिन्छ। रेडियसलाई हामीले ए नाम दिएको छ, त्यसलाई यहाँ रेडियसमा ए दिउँ। ओके गरौँ। एउटा सर्कल बन्न पुग्यो। यो सर्कल, यसलाई चाहिँ हामी रेडियस यो स्लाइडरले कन्ट्रोल गर्छ। यो बढाउँदै गयो भने ठुलो हुन्छ, घटाउँदै गयो भने सानो हुन्छ। हामीले 2 युनिटको बनाएको भएको हुनाले यो ए लाई मिड पोइन्ट सेन्टर बनाउँदा 1 2 हुने गएको छ। यति भयो। साथीहरूले बनाउनु होला है। अब यस पछाडि एउटा अब यहाँ पोइन्टमा जाउँ। पोइन्ट यो सर्कलको एक्स एक्सिसमा छुएको बिन्दुलाई क्लिक गर। भएन, अलिकति माथि गयो। यसलाई माथि गयो है। त्यसलाई डिलिट गरिदिनु नि सर।
यसलाई डिलिट गरौँ भनेको भइरहेको छैन। अथवा कन्ट्रोल जेड गर्नुभयो नि होला। डिलिट हुन मानिरहेको छैन। माथि मुभमा जानु नि सर, मुभमा जानु भएको छैन। शेरबहादुर सर मुभमा जानुहोस् अनि बीलाई क्लिक गरेर अनि डिलिट बटन खेदिदिनुहोस् न, भइहाल्छ। यसलाई हटाइदिँदैन हुँदैन सर? हुन्छ सर, हुन्छ। पोइन्टमा गएँ, यो पोइन्ट चाहिँ त्यसमा गएर सी नै बसोस्, केही छैन। अब यहाँ जाउँ, यसलाई एङ्गलमा जाउँ। एङ्गलमा गएपछि एङ्गल विथ गिभन साइजमा जाउँ। त्यहाँबाट यसलाई सीमा क्लिक गरौँ, एमा क्लिक गरौँ। अब एङ्गलको अल्फा बसेको छ, यसलाई कहिले भरे चेन्ज गरौँला, बिटामा रिनेम गर्न सकिन्छ। यसलाई रिनेम गरौँ, हाम्रो बिटा छ यसको नाम। सर त्यहाँ डी पोइन्ट सिलेक्ट भएको थियो हजुरको, पोइन्ट डीलाई सिलेक्ट भयो, त्यसलाई क्यान्सल गर्नुभयो नि होला। अल्फालाई चाहिँ 45 डिग्रीमा सिलेक्ट गर्नु हुँदा हुन्छ। त्यहाँ डी पोइन्ट कताबाट सिलेक्ट भएको छ? यसको मैले फाल्दिएँ है त सबै। त्यो फालिदिएर सुरुबाट गर्नु न। हजुर, मैले एङ्गल गएँ, एङ्गल विथ गिभन साइजमा गएँ, सीबाट एमा गयो, बक्स आयो। यो 45 डिग्रीलाई क्यान्सल गरिदिउँ। 45 डिग्रीमा हाम्रो त एङ्गल त बिटा नाम गरेको छ नि त, त्यसपछि यसलाई बिटा गरौँ। के भयो यो? बिटा 1 हो सर, बिटा मात्रै भयो। अलरेडी आइ बिटा हो। यसको के रह्यो कुरा? सर मुभमा जानु न सर, मुभमा जानु भएको छैन, त्यही भएर। धेरैवटा बसे, मैले यसले फाल्दैछु। धेरै पोइन्ट आयो सर, बिस्तारै गर्नु होला। ल फेरि गरौँ है त। यो 45लाई फालेपछि यो एङ्गल त बिटा छ, 1 पनि लेख्नु सर, त्यहाँ बिटा 1 हो के अरे सरले अघि बनाउनु भएको थियो उतापट्टिको अहिले। ए यसलाई घुमाइएन नि सर, यसको भएन, पक्नु सर। यहाँनिर एङ्गल विथ गिभन साइज गरेपछि सीमा गयो, एमा गयो, यो बिटामा किन बाहिर जान्छ? ए एङ्गल 45लाई पठाउनु छ। अब सीबाट सी ड्यास सी प्राइम बस्यो। अब यसलाई मोडमा जाउँ, यसलाई हाच्छौँ। अब त्यस पछाडि पोइन्टमा जाउँ, पोइन्ट। साथीहरू यहाँ अलिकति अलमल भयो होला है। मैले के गरेँ भने सी यो ए र सी भइसकेपछि एङ्गलमा गएको छु। यो एङ्गलमा गएपछि एङ्गल विथ गिभन साइज गरेर मैले सीमा क्लिक गरेँ, एमा क्लिक गरेँ, एउटा बक्स आयो। बक्समा भएको 45 डिग्रीलाई क्यान्सल गरेर यतातिर छेउमा भएको अल्फालाई चेन्ज गरेर बिटा नाम राखेँ। यति गरेको छु है मैले। अब त्यस पछाडि
पोइन्टमा जाउँ। यो सर्कलको बाहिरीपट्टि कतैतिर एउटा पोइन्ट क्लिक गरौँ जसको नाम ई भयो। यो ई भइसकेपछि यो अल्जेब्रा भ्यूमा हेरौँ त ई को एउटा पोइन्ट कोअर्डिनेट आएको छ। यसैलाई डबल क्लिक गरेर यहाँ भएका अङ्कहरू हाल्दिउँ, जसमा चाहिँ हाम्रो यो भित्र एक्स एक्सिसमा यसको यो सी प्राइम चाहिएको छ र वाइ एक्सिस चाहिँ त्यहीँ हुनुपर्ने भएको हुनाले 0 चाहियो। त्यसो भएको हुनाले यहाँ एक्स एक्सिसमा बी प्राइम, वाइ एक्सिसमा 0 गरौँ र इन्टर गरिदिउँ। मानेन बी प्राइम सानो भएछ, ओके ठुलो लेख्नु पर्छ। यसलाई फेरि गर्न मिल्छ होला है। सर त्यो डी पोइन्ट पनि आछ हजुरको, त्यो अलिकति यसलाई ठुलोमा लेख्नु पर्छ, मैले सानोमा लेखेर भएन है। यक्स बी प्राइम यक्स बी प्राइम सी प्राइम हो सर, बी प्राइम हैन होला सर। बी प्राइम त्यहाँ त यसको त ई चाहिँ होला सर, यो त ई मा छ हाम्रो त ई छ। सी को एक्स कोअर्डिनेट भन्नु हैन? हजुर सी प्राइम सी बसेको छ है। धन्यवाद सर। सी प्राइम ब्राकेट बन्द अनि कमा 0 हो, यसको त सी बसेको छ नि त हाम्रो। हजुर त्यही भएर थ्याङ्क यू, धन्यवाद मुरारी सर। अब यो बस्यो। अब हामी त्यसलाई लाइन्समा जाउँ, सेगमेन्टमा जाउँ। एकपल्ट जुम गर्नु त सर राम्रो देखिन्थ्यो। जुम गर्नु हो भने ठुलो बनाएर हेर्न मिल्थ्यो, पछि जुम घटाएर गर्न मिल्थ्यो सर। जुम इन गरौँ सर। हजुर ठिकै छ सर। यसलाई सेगमेन्टमा अघि गएको छु है। यसलाई यी पोइन्टहरू जोडिदिउँ। ए र सी प्राइम, ए र सी, त्यस्तै गरेर सी प्राइम र सी यति पनि जोडिदिउँ। हाम्रो सी यता बसेन, सरी सी होइन नि, यो होइन सर, यो होइन। अन्डु गर्नु अथवा डिलिट गर्नु हुन्छ होला। जेलाई डिलिट गर्दिनु न, सो हाइड गरे पनि भयो। सो लेभल गरौँ है। यो लाइन भने सीमा जोड्नु पर्थ्यो। हजुरको सेगमेन्ट आइरहेछ सर, मुभमा जानु पर्ने सर। मतलब फिगर अझ ठुलो बनाए हेर्न सजिलो हुन्थ्यो जुम गरेको। सी प्राइम भने बीचको जेलाई सिलेक्ट गरेर हाइड गर्नु न सर। यसलाई कन्फ्युज भयो भन्ने पनि साथीहरूले भन्नुभएको छ। यसलाई एकचोटि सुन्नु भएको छ सर? ल सर। भयो सर। गणेश सर सर एकपल्ट फेरि रिपिट गरिदिनु नि त। यो गणेश सर। हजुर सर। अब यहाँ मैले सरहरू भेगलाल सर मैले सुनेको छु। हजुर सर, भेगला सर म अलिकति रिपिट गरेँ साथीहरूलाई, यहाँ कन्फ्युज हुन सक्छ। यो गणेश म्युट हुनुहुन्छ सर, अनम्युट गर्नु होला। यो तलको सी बिन्दु कसरी आयो भन्ने सन्दर्भमा बाहिर यो सर्कलको बाहिर एउटा बिन्दु क्लिक गरेको थियो। त्यो बिन्दुको कोअर्डिनेट यहाँनिर ई आएको थियो, सी आएको थियो।
त्यसमा डबल क्लिक गरेर एक्सिसमा सी प्राइम र वाइ एक्सिसमा 0 हालिदिएर इन्टर गरिसकेपछि यहाँनिर पोइन्ट बसेको छ र यो पोइन्ट ई पोइन्ट ए पोइन्ट अनि ई पोइन्ट सी पोइन्ट ए पोइन्ट सी ड्यास यो सी प्राइम पोइन्ट जोडिएको छ। यो एउटा समकोण त्रिभुज बनेको छ। यति भयो। यो चाहिँ अब यसलाई स्लाइडरले कन्ट्रोल गर्दाखेरि यो अगाडि बढ्छ। यो तलमाथि सानो ठुलो हुन्छ। अब यहाँनिर अलिकति सानो भएको ठुलो बिटा 1 फाल्दिए नि हुन्छ होला गुरु अघि। यो बिटा 1 चाहिँ फाल्यौँ है। फाल्दिउँ सर, त्यसको काम छैन जस्तो लाग्यो है। ल भयो सर। सरहरूले सायद पक्कै पनि यहाँ बुझ्नुभयो होला। सरले एउटा के भयो यो यति बनाउन झ्याउ हुन सक्छ, अरू सबैले छ। अब मेरो सकिन पनि लाग्छ। शेरबहादुर सर, म 2 मिनट रोकेँ है सर। हजुर सर। सरले यहाँ के गर्नुभयो, मात्र एउटा सर्कल खिच्नु भएको छ, त्यहाँभन्दा बढी केही गर्नुभएको छैन। सरहरूले सर्कल खिच्नको लागि सेन्टर र रेडियस चाहियो। सेन्टर भनेको जस्तै ए पोइन्ट डिटरमाइन गर्नुभएको छ सरले 0 0, अनि रेडियस भनेको ए छ होइन सर? ए इक्वल टु रेडियस डिफाइन गर्नको लागि गर्नुभएको छ। एउटा सर्कल बनिसकेपछि सरले एउटा कुनै पोइन्ट लिनुभएको छ, सायद सी पोइन्ट लिनुभयो होला हो सर। अनि त्यसमा एउटा एङ्गल त्यो एङ्गल खिच्दाखेरि यो बी स्लाइडर बनाइएको छ। त्यो स्लाइडर पोइन्ट्सलाई क्लिक पार्नु भयो भने त्यसले एङ्गुलर मेजर माग्छ। त्यसमा बिटा हालिदिनु भयो भने एउटा एङ्गल बन्छ। त्यसले कतै न कतै एउटा पोइन्ट दिन्छ। त्यही पोइन्ट्सको आधारमा हामीले एउटा सर्कलमा पोइन्ट डिफाइन गर्नुभएको छ सरले। अघि सायद ई पोइन्ट डिफाइन गर्नुभएको थियो र तिनै पोइन्टलाई जोडेर एउटा ट्रायङ्गल बनेको छ, राइट एङ्गल ट्रायङ्गल। यति नै हो के अरे। अब बाँकी सरले अगाडि बढाउनुहुन्छ। हस् सर, जाउँ सर अघि जाउँ। अनि यो डेफिनेसन मोडमा राखिदिनुहोस् त सर अगाडिको अल्जेब्रा। हस् सर। हस्। अब हामी यो त्रिभुजका समकोण त्रिभुजका भुजाहरूको नामकरण गर्ने। यो ईसी प्राइम छ, यसको नाम यो त लम्ब हो, लम्बलाई हामी पीले जनाउँ, त्यसलाई फाल्दिएर पी भनौँ। अब यो कर्ण भुजा हो एसी प्राइम भनेको, यसलाई पनि रिनेम गरौँ। यो यफ छ, यसको नाम यहाँनिर हामी यसलाई फाल्दिएर यो त हाइपोटेन्युज हो नि त, यो हाइपोटेन्युज एच गरौँ। अब यहाँनिर बेसमा एसी छ, यसलाई पनि रिनेम गरौँ। जो डी पाइरहेको छ एकछिन गर्दा, यो डी चाहिँ तल यो डी फालौँ है। डीलाई हटाइदिनु सर। यो डी होइन हजुर। अब यो चाहिँ हाम्रो यो हाम्रो H1 बसेको रहेछ। H1 भनेको बी हो, बेस हो, यसलाई बी बनाऊ। यसरी समकोण त्रिभुजका 3टा भुजा बने। शेरबहादुर सर, हजुर सर। हजुरले त्यो अल्जेब्रालाई डेफिनेसन मोडमा राखिदिनुहोस् एकचोटि। अनि गणेश सर, हजुर सर, त्यो माथि त्यो सर्कमफ्रेन्समा सी पोइन्ट आयो कसरी? यो त्यो होइन, अर्को माथिको सिडिएस भन्नुभयो। हो त्यो सिडिएस। यो सिडिएस चाहिँ हामीले यो यता एङ्गल विथ गिवन साइज गरेपछि आइहाल्छ। यो रोटेट गरेर आउने हो सर। यो शेरबहादुर सर, एङ्गल विथ गिवन साइज भनेर लिँदाखेरि आएको हो भूपति सर। त्यो सरले त्यहाँ बिटालाई चाहिँ एङ्गल मोडमा राखिदिनुहोस् त शेरबहादुर सर। त्यो स्लाइडमा राइट क्लिक गर्नुहोस् त, बिटा स्लाइडरलाई, बिटालाई त्यसलाई चाहिँ त्यो सेगमेन्ट मोडमा रहेछ कि जस्तो छ, त्यो एङ्गल मोडमा बनाउनु पर्यो र अल्फासँग कनेक्ट गर्नु पर्यो।
अनि त्यो परपेन्डिकुलर लिँदा ईबाट लिने कि सिडिएसबाट? सिडिएसबाट सिडिएसबाट आएको छ। जोइन ईबाट गर्ने लिन सर त भएन। के भूपति सर के भन्नुभयो? मैले त्यहाँ जस्तै त्यो माथि सिडिएसमा कुनै हुन्, जस्तै यतापट्टिको चाहिँ 90 डिग्री छ भने यतापट्टिको कोण जति लिइयो अनि 180 डिग्रीबाट घटाएर 33 डिग्रीको कोण त्यहाँ बनाउँदा मिल्छ कि मिल्दैन? यो सिडिएसमा सिडिएसको र यो अल्फाको कोण उति नै हुनुपर्ने भन्नुभयो होइन सरले? यो 90 भएपछि त अब अर्को चाहिँ जोडेर त्यो 90 माइनस बीटा गरिदिए भएन? आउनुपर्छ सर त्यो। आउनुपर्छ, ठिकै हो सर। आउँछ ल ठिक छ सर। अब यो हाम्रो कोण चाहिँ अलिकति अल्फा नै देखिरहेको छ है। हुन्छ सर, अब म अगाडि जाउँ सर ट्रिगोनोमेट्रिक रेसियोतिर। हुन्छ सर। ट्रिगोनोमेट्रिक रेसियो गरौँ। अब हाम्रा साइन कस टेनका कुराहरू छन्। हाम्रो साइन साइनमा हाम्रो बीटा छ कोण, साइन बीटा इक्वल टु फेरि साइन गरौँ बीटा भनेको हाम्रो बीटा छ इक्वल टु, अब लेटेक्समा जाउँ। शेरबार सर तपाईले अल्फासँग कनेक्ट गर्नुभएको छ, अल्फा चाहिँ हान्नु त। ए बीटा हो है? अल्फासँग यो कनेक्ट गरेको छ कि लिङ्क गरेको छ? अल्फा छ सर, अल्फा। हजुर हजुर, अल्फा चाहिँ यहाँ यो अल्जेब्रा टुल्सबाट जाँदा पनि हुन्छ, यो डिफिनेसन मोडमा राख्नु नि सर। अनि अल्फा हजुर, अब यो हो साइन अल्फा इक्वल टु, अब हाम्रो पी बाई एच हो। त्यस कारणले पी यो परपेन्डिकुलर को पी गरौँ, एच गरौँ इक्वल टु, अब यो मा कति छ त यिनीहरूको मान भन्दाखेरि फ्र्याक्सनमै जाउँ। फ्र्याक्सनमा पी को भेल्यु हाम्रो पी यहाँ छ, एच छ इक्वल टु गरौँ। अब फेरि अब्जेक्टमा जाउँ। अब्जेक्टमा एम्प्टी बक्स किन आएन? अल्ट इन्टर हान्नुहोस् त आउँछ सर। माथि छ छनलाई, अल्ट इन्टर हान्नु पनि आउँछ। अल्ट इन्टर, थ्याङ्क यू सर। अब यो भनेको पी बाई एच हो, यसको भेल्यु ल साइन यो ठुलो फन्ट ठुलो भएकोले सबै साइन बीटा इक्वल टु साइन यहाँ हाम्रो एङ्गल चाहिँ 34.38 डिग्री भएछ।
C/H इज इक्वल टु यो। अब यस्तै गरेर हामी अर्को कस बनाउन कोसिस गरौँ। कस हल थाहा छ है हाम्रो सर? शेरबहादुर सर। हजुर सर। ल अब यही तरिकाले कस 10 को लेख्ने होइन? हजुर सर हो। अब यहाँ पछाडि सरहरूले गर्नुहुन्छ होला सायद होइन? हामीले अर्को एप्लेट बनाउन टाइम पुग्दैन कि जस्तो लाग्यो क्या सर? हो सर। अब यति कन्सेप्ट भएपछि गर्नु होला सायद। ल यही हुन त त्यही हो सर। अब साइन थीटा इक्वल टु जुन ढङ्गले गरिएको छ कसको पनि त्यही ढङ्गले जान्छ, टेनको पनि त्यसै गरी जान्छ। त्यसको रेसिप्रोकलमा साइनको कसेक कसको सेक त्यस्तै खालका कुराहरू हुन्छन्। यसलाई सरले कलरिङ गर्न सक्नुहुनेछ। यही छ सर। अब सर हजुर सर हजुरले हजुरको त एप्लेट फिनिसिङ गरेको यहाँ राखिदिनु हामीलाई, हामीले त्यही हेरेर सिक्छौँ। अब यति आइडिया भएपछि त हामीलाई धेरै आइडिया आइसक्यो नि। होइन अब यो आएपछि त कस 10 को निकाल्न त सकिहाल्यो। मलाई एकचोटि यो चित्रको सर बताइदिनु न। यो चित्रमा सर अब हामीले सबैभन्दा पहिले दुईटा रेडियसको र एङ्गलको दुईटा स्लाइडर चाहिन्छ, जसले एङ्गलले यो ट्रेङ्गलका सबै कोणहरूलाई यसलाई रोटेट गर्दाखेरि यसले चाहिँ कन्ट्रोल गरोस् र यो रेडियसको स्लाइडरले चाहिँ यो सर्कललाई चाहिँ कन्ट्रोल गरोस्, यो ठुलो सानो बनाउन कन्ट्रोल गरोस्। यो दुईटा सबभन्दा पहिले हामीले गर्नुपर्ने यो एङ्गलको स्लाइडर र हाम्रो रेडियसको स्लाइडर छ। अब त्यस पछाडि हामीले बनाउनु पर्ने हो यो त्रिभुज बनाउनु पर्ने हो। यो त्रिभुज बनाउनको लागि सबभन्दा पहिलो कुरा यो यहाँनिर ओरिजिनमा पोइन्टमा राख्ने हो, जुन चाहिँ सर्कल एन्ड सेन्टर एन्ड रेडियस गरेर यसले रेडियस माग्छ। त्यो रेडियसलाई हामीले ए नाम दिएका छौँ। त्यो गरेर क्लिक गरिसकेपछि यहाँ एउटा सर्कल बन्छ। अब सर्कल बनिसकेपछि हामी यो सर्कलको एउटा सर्कमफरेन्समा यहाँनिर क्लिक गर्छौँ। पोइन्टमा गएर एउटा बिन्दु बस्छ र त्यो बिन्दु बसिसकेपछि हामीलाई त एउटा एङ्गल चाहिन्छ। यहाँनिर एङ्गल बनाउनको लागि एङ्गल उसमा गएपछि एङ्गल विथ गिभन साइजमा गएर क्लिक गर्छौँ, जसमा चाहिँ यहाँ एङ्गल बस्छ, जुन अल्फाले इन्डिकेट गरिएको छ। बिटा अल्फा बिटा यिनीहरू नामाकरण भएको छ। अब त्यस पछाडि हामीलाई चाहिने हो यो सी प्राइम र ई नाम। यहाँ त्यस पछाडि पोइन्टमा गएर यहाँ बाहिर एउटा कहीँ कतै क्लिक गर्छौँ। त्यो क्लिक गरेकोमा त्यसको चाहिँ कोअर्डिनेट जुन बिन्दु हो त्यो यहाँ अल्जेब्रामा बस्छ। अल्जेब्रामा बसेको कुरालाई डबल क्लिक गरेर हामीले त्यसलाई चेन्ज गर्छौँ सर। यस एक्सिसमा यसको यो सी प्राइमको सी प्राइम बसेको छ, वाइ एक्सिस त 3 नै भएकोलाई 0। त्यो गरेर हानिसकेपछि यो बिन्दु बस्छ। यिनै तिनवटा बिन्दु जोडिसकेपछि यो ट्रेङ्गल बन्छ र यिनीहरूको नामाकरण गरेको हो। र बाँकी साइन कस 10 को टेक्स्ट यो स्लाइडरमा गएर यो टेक्स्टमा गएर हामीले नामाकरण गरेको छ। हुन्छ शेरबहादुर सर, अब सरले त्यो लास्ट फाइल एउटा राखिदिनुहोस्। अनि अब हाम्रो एप्लेट अलिकति लामो छ, 1 घन्टा लाग्ने किसिमको छ। अब सरहरूले गर्नुहुन्छ सर कसको र 10 को। सर म बन्द गरौँ है त? हुन्छ सर। ल साथीहरू सबैलाई यो समय दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद र एसटिएफसी टिमलाई पनि हार्दिक आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। नमस्कार। हुन्छ धन्यवाद शेरबहादुर सर। बेगलाल सर। हुन्छ सर, हुन्छ सर, अगाडि बढाउँ सर। अगाडि बढौँ। सर म्यामहरू, म फेरि पनि उपस्थित भएको छु। मैले सम्बोधनलाई यथावत राख्दै म अगाडि बढ्न खोजेँ। आज हामीले यो आजको कार्यक्रमको दोस्रो चरणमा एउटा ट्रिगोनोमेट्रिक एप्लेट तयार गरेर जियोजेब्रा मार्फत तयार गरेर त्यसलाई हामी
जियोजेब्रा ORG मार्फतमा पुर्याउन सक्ने गरी हामीले एउटा एप्लेट बनाउन खोजेका छौँ। धेरै लामो छैन, हाम्रो 2वटा प्रोसेस भएको हुनाले गर्दा हामी एप्लेट बनाउँछौँ र बनाइसके पछाडि हामी त्यसलाई जियोजेब्रा ORG मा लगेर हाम्रो आफ्नो जियोजेब्रा आइडीलाई लगइन गरेर कसरी राख्न सक्छौँ भन्ने कुरा हामी देखाउने छौँ। म कार्यक्रममा अब ढिलो नगरिकन आफ्नो प्रस्तुतिलाई सुरु गर्छु। हामीले चाहिँ मैले चाहिँ एउटा सन बनाएको छु। एउटा सुतेको प्रकाशले चाहिँ यो एउटा एबी भन्ने पोलको छायालाई कतिको प्रभाव पारेको हुन्छ र त्यस पछाडि गएर एङ्गल अफ एलिभेसन चाहिँ जस्तै हेर्नुहोस् त, यहाँनिर अहिले एङ्गल अफ एलिभेसन 45 भन्दा कन्ग्रेचुलेसन आएको छ। अनि त्यस पछाडि गएर हामीले यो सनलाई चलाउँदै जाने हो भने यसको छाया लम्बिँदा, छाया बढ्दा, एङ्गल अफ एलिभेसनमा पर्ने प्रभाव, त्यसपछि गएर यसको छायाको लम्बाइ, पोलको उचाइ क्यालकुलेसन गर है भनेर हामी विद्यार्थी भाइ बहिनीहरूको मार्फत यो सामग्री पुर्याउन सक्नेछौँ। सबै विद्यार्थी भाइ बहिनीहरूसँग ल्यापटप डेस्कटपहरू हुँदैनन्। मोबाइलबाट पनि यसलाई यो एप्लेटलाई मोबाइल समक्ष पनि खुल्ने गरी कसरी पुर्याउने भन्ने कुरासम्म आज हामी पुग्नेछौँ। कार्यक्रममा आज हाम्रो 9 बजिसकेको छ। हामी अलिकति ढिलो भएका छौँ। मैले 10:15 बजेसम्म आज हजुरहरूसँग समय मागेको छु। त्यति बेलासम्म मैले यो पुर्याउन कोसिस गर्नेछु सक्नको लागि। जस्तै यहाँ चाहिँ विद्यार्थीहरूलाई के निर्देशन दिइन्छ भने विद्यार्थी भाइ बहिनीहरूले एङ्गल अफ एलिभेसन चाहिँ ट्राई गर्दै गर भनेर हाम्रो यो अल्जेब्रा चाहिँ हिडन बनाएर विद्यार्थीहरूलाई पठाइन्छ यो एप्लेट। त्यस पछाडि विद्यार्थी भाइ बहिनीहरूले यहाँ ट्राई गर्दै जान्छन्। ट्राई गर्दै जाने क्रममा जस्तै यहाँ 49 विद्यार्थीले हान्यो भने ओप्स ट्राई अगेन भनेर आएको छ। जस्तै विद्यार्थी भाइ बहिनीहरूले यहाँ गएर उनीहरूले सही हान्दै गए, ट्राई गर्दै गए भने यहाँ जस्तै 41 डिग्री भनेर इन्टर गरे भने त्यो बेलामा पनि ट्राई अगेन भनेर आएको छ। हाम्रो भ्यालु सही भ्यालु नआउँदाको अवस्थासम्म विद्यार्थी भाइ बहिनीहरूले ट्राई गरिरहनु पर्ने हुन्छ। त्यही निर्देशन दिएको हुन्छ जियोजेब्रा एप्लेट बनाउँदाखेरि। जस्तै यसको सही भ्यालु भनेको 41.8 हो। यहाँ अल्जेब्रामा पनि देखिएको छ। यो चाहिँ हामीलाई थाहा भएको कुरो भयो। विद्यार्थीले चाहिँ यो सूत्र लगाएर निकाल्ने गर्छ। जस्तै यहाँ मैले 41.5 राखेँ भने त्यति बेला कन्ग्रेचुलेसन आएको छ। यसको अर्थ मैले चाहिँ 0.5 लाई चाहिँ प्लस माइनस हुँदा कन्ग्रेचुलेसन आउने गरी निर्माण गरेको छु र यसलाई हामी विद्यार्थी भाइ बहिनीहरू समक्ष पुर्याउने गरी आजको सामग्री निर्माण गर्छौँ। मैले आदरणीय सर म्यामहरूलाई यो फाइल बनाएर यसलाई जियोजेब्रा क्लासरुमसम्म पुर्याउने आजको योजना रहेको कुरा अवगत गराउँदै अब म प्र्याक्टिकल सेसनतिर अगाडि बढ्न गइराखेको छु। त्यसको लागि म फाइलमा गएर अब न्यू विन्डो ओपन गर्न चाहेँ। सर म्यामहरूलाई पनि मैले हार्दिकताका साथ अनुरोध गरेँ न्यू विन्डो ओपन गर्नुहोला। यति गरिसके पछाडि अब मैले कन्ट्रोल एम गरेको छु। कन्ट्रोल एम गरेर यसलाई स्ट्यान्डर्ड साइजमा ल्याउन सकिन्छ। स्ट्यान्डर्ड साइजमा आइसके पछाडि अथवा यहाँहरूले स्ट्यान्डर्ड भ्यू भनेर यहाँबाट पनि जान सक्नुहुन्छ। अनि मैले सर म्यामहरूलाई अलिकति स्पष्ट होस् भन्ने उद्देश्यले मैले यहाँ अप्सनमा गएर यसको फन्ट साइजलाई चाहिँ थोरै इन्क्रिज गर्नुपर्छ कि जस्तो महसुस गरेँ र 18 मा मैले राखेँ। यति गरिसके पछाडि अब मैले इनपुट बारलाई यो चाहिँ हामीले सधैँ गरेको कुरो भएको हुनाले गर्दा म अलिकति छिटो जान खोजेँ। इनपुट बारलाई मैले लेआउटबाट माथि लैजान खोजेँ। सर म्यामहरूलाई कताबाट लेआउट आउने हो भन्ने लागिरह्यो भने यहाँहरूले विभिन्न तरिकाहरू हुन्छन्। त्यसमध्ये यहाँ भएको सेटिङबाट पनि जान सक्नुहुन्छ। त्यसपछि गएर कन्ट्रोल ई क्लिक गरेर पनि जान सक्नुहुनेछ। लेआउटमा गएर यहाँनिर फर्स्टमा रहेको इनपुट बार सो भनेर लेखेको छ, त्यसको लेफ्टपट्टिकोमा क्लिक गरिदिनु भयो भने इनपुट बार माथि गएको पाउनुहुनेछ। त्यस्तै गरी टुल बार भन्ने आइकनमा गएर सो टुल बार हेल्प भन्नेमा राइट गर्नुभयो भने टुल बार हेल्पको एउटा सहयोग पनि पाउनुहुनेछ यहाँहरूले। मैले यति कुरा अवगत गराउँदै अब म यहाँ एप्लेट बनाउनको लागि प्रक्रियाको थालनी गर्नेछु। हामीले जियोजेब्राको फाइल बनाउँदा एउटा स्पेसिफिक कलर राख्ने गर्छौँ। मैले पनि एउटा कलर राख्न खोजेँ। त्यसको लागि चाहिँ मैले यहाँ एउटा ब्लू कलरलाई चाहिँ राखेको छु। हजुरहरूले पनि एउटा कलर राख्नुहोला।
भेगलाल सर, म छिटो भएँ भने प्रतिक्रिया दिनु होला है सर? हुन्छ सर, हामी भनिहाल्छौँ, अगाडि बढ्नु। ठिक छ, म अब अगाडि बढेँ। यति गरिसके पछाडि हामीले अब जुनसुकै काम गर्दा पनि हामीलाई एउटा ओरिजिन पोइन्ट चाहिने हुनाले गर्दा मैले चित्रलाई दायाँ बायाँ हुन नदिनको लागि एउटा पोइन्ट चाहिँ ओरिजिन पोइन्टलाई फिक्स गर्न खोजेको छु। ओरिजिन पोइन्ट मैले यहाँ डी पोइन्ट एउटा ओ पोइन्ट भनेर राख्न खोजेँ। हामीले इनपुटमा गएर सिम्पली ओ भनेर क्लिक गऱ्यौँ, क्यापिटल ओ भने र इन्टर गऱ्यौँ भने एउटा यहाँ ओ पोइन्ट आएको देखिनेछ। अब हामीले ट्रिगोनोमेट्रीमा धेरै ठुलो ठुलो उचाइहरू राख्नुपर्ने भएको हुनाले गर्दा यसको साइजलाई चाहिँ अलिकति हामीले जुम आउट गरेर, हेर्नुहोस् त मैले जुम आउट गर्दैछु। यहाँहरू माउस चलाइरहनु भएको छ भने माउसको रोल घुमाउन सक्नुहुनेछ। यसरी मैले गरे जस्तै गरेर मैले माउसको रोल गरिराखेको छु। अथवा माउस चलाउनुहुन्न, किप्याडमा पनि काम गरिरहनु भएको छ टच प्याडबाट भने यतापट्टि माथि सबैभन्दा लास्टमा रहेको टुलबार मुभ ग्राफिक भ्यू भनेर लेखेको छ, हजुरहरूले देखिरहनु भएको छ। त्यहाँ गएर यहाँ जुम आउट भन्ने छ, त्यसमा क्लिक गरेर यसलाई घटाउन पनि सक्नुहुनेछ। मैले अहिले यहाँ के गरेको छु भने हजुरहरूले देखिरहनु भएको छ, यहाँ मैले अल्जेब्रालाई अहिले यतापट्टि नै राखेँ, यतापट्टि गएको छ, अलिकति सानो पनि बनाएँ। यसो गरिसक्दा चाहिँ यसो गरिरहँदा हेर्नुहोस् त यहाँ चाहिँ 20-40 को फर्मेटमा गएको छ। हामीले पोलको उचाइ त 20 मिटर 40 मिटर भनेको हुनसक्छ, त्यसैले गर्दा हामीले यो गरिएको हो। अब म के गर्छु भने मैले अलिकति थोरै यहाँले एकछिन नगर्नु होला, मैले अलिकति चाहिँ के कुरा भन्न चाहेँ भने यहाँ हजुरहरूलाई के कुरा अनुरोध गरेँ भने अब हामीले एउटा यस्तो किसिमको फिगर बनाउँछौँ। त्यो फिगर बनाउँदा चाहिँ जस्तै यहाँ एउटा यो पोल बनाएँ मैले अहिले एनोटेटबाट गरेको छु। यहाँहरूले फेरि नगर्नु होला, एकछिन मैले 1 मिनट नगर्नु हुन अनुरोध गरेँ। मैले यस्तो किसिमको एउटा फिगर बनाउँछु। त्यो फिगर बनाउँदा जस्तै यहाँ चाहिँ यहाँ ओ नामाङ्कन भइसकेको छ, जस्तै यसलाई ए नामाङ्कन भएको छ भने यो ए को चाहिँ कोअर्डिनेट चाहिँ कति हुनसक्छ यहाँहरूले त्यो सजिलै भन्न सक्नुहुनेछ कि यहाँनिर हामीले कुन पोइन्ट राख्छौँ। यदि यसलाई बेस भनेर राख्यौँ भने, यदि यो राइट एङ्गल ट्रायङ्गलमा बेस हो भने हामीले यहाँ चाहिँ B,0 भनेर राख्न सक्छौँ, सजिलै राख्न सक्छौँ। त्यसो गर्यो भने यो पोइन्ट आउन सक्छ। त्यस्तै गरी माथिको पोइन्ट चाहिँ यदि यो बी हो भने यो पोइन्टलाई चाहिँ फेरि हामी पर्पेन्डिकुलरसम्म माथि बढेको हुनाले गर्दा यसलाई चाहिँ के भन्न सक्छौँ, B, P भनेर भन्न सक्छौँ। हामीले यस्तो तरिकाले एउटा फिगरको डिजाइनिङ गर्नेछौँ। सर म्यामहरूलाई मैले त्यति कुराको अनुरोध गरेँ र अब म यसलाई क्लियर गरेर अब म फिगर बनाउन गइराखेको छु। अब फिगर बनाउँदा हामीले के गर्छौँ भने हामीलाई एउटा पर्पेन्डिकुलर चाहिन्छ। हामीलाई पर्पेन्डिकुलर चाहिने हुनाले गर्दा मैले एनोटेटलाई चाहिँ अलिकति अफ गर्नुपर्छ कि जस्तो लाग्यो, डिसेबल गरेँ। अनि त्यस पछाडि अब म अगाडि बढेँ। अब के गरौँ भने हामीलाई पर्पेन्डिकुलर जस्तै कति चाहिने हो त पर्पेन्डिकुलर चाहिँ, त्यसैले गर्दा एउटा पी डिफाइन गरौँ। पी इजिकल्स टु मैले अहिले सिम्पली 50 डिफाइन गरेँ। त्यस्तै गरी बी पनि मैले अब अहिले यहाँ जति राख्दा पनि हुन्छ, मैले 50 नै लेखेँ। यति गरिसके पछाडि अब हामीलाई के हुन्छ भने एङ्गल निकाल्ने बेलामा tan थीटा बराबर p/b गर्छौँ, याद छ। थीटा बराबर त tan इन्भर्स p/b हुन्छ। त्यसैले एङ्गल निकाल्नको लागि हामी के गर्छौँ भने tan इन्भर्स गर्छौँ। मैले अब त्यसै गर्न खोजेँ। tan इन्भर्स गर्नको लागि यहाँहरूले शिफ्ट र 6 गर्नु होला। अब इन्भर्स गरेँ मैले, त्यसपछि यता बाहिर निस्केर p/b गरेँ है त। p अपन त्यता अल्जेब्रामा देखिएको जस्तो स्मल p नै लेख्नु होला, त्यसो गरियो भने सजिलो हुन्छ। र अब इन्टर गर्नु होला। हेर्नुहोस् त p र b को भ्यालु 50-50 हुँदा चाहिँ अल्फा 45 डिग्री आएको छ। अब मैले इनपुटमा गइसके पछाडि एउटा पोइन्ट डिफाइन गर्नेछु। अघि हजुरहरूलाई मैले अवगत गराइसकेको छु। एउटा B,0 भन्ने एउटा
अलिकति मैले छिटो पनि जान खोजेको छु किनभने हामीले यो धेरै गरिसकेका छौँ। आज हाम्रो मेन फोकसिङ एप्लेटलाई GeoGebra.org मा कसरी प्रेजेन्ट गर्ने भन्ने हुनाले म अलिकति छिटो जान खोजेको छु। हामीसँग समय पनि कम नै छ। त्यस्तै इनपुटमा गएर अर्को पोइन्टको लागि चाहिँ के गर्न सकिन्छ भने B, P गर्न सकिन्छ। हाम्रो अर्को पोइन्ट आएको छ। यति गरिसकेपछि हामीसँग अब 3वटा पोइन्टहरू देखिएका छन्। यो 3वटा पोइन्टहरूलाई हामी पोलिगन टुल लिएर आएर यहाँहरूले तेस्रो टुलबारमा, चौथो टुलबारमा चाहिँ हजुर डेफिनेसन भ्यूमा राखिदिनु न। ए हुन्छ सर, मैले त्यो गरिहालेँ डेफिनेसन भ्यूमा। आजसम्म पढेको क्लास मध्ये आजको अब हुने क्लास एकदम विशेष छ। साथीहरू सब ननिदाई बस्नु होला गालामा चड्कन लाएर। धन्यवाद। यो अम्बिक सर, यो tan अल्फा बराबर सिधै P/B लेखिदिँदा आउँदैन? त्यसो गर्दा एंगल आएन। tan अल्फा नै आउँछ सर। अल्फा त्यो एंगल निकाल्नका लागि अल्फा निकाल्न सरले अल्फा इक्वल टु tan इन्भर्स, यो इन्भर्स सर्कुलर फंक्सन लगाउनु भयो, इन्भर्स वाला। हजुर, त्यसो गर्दा नि हुन्छ। यसका धेरै तरिका छन् के, यो सरले यो टेक्निक गर्नुभयो। ठीक छ ठीक छ। यसलाई अलिकति छोटो टेक्निक गरेर डाइरेक्ट अल्फा निकाल्न आँटेको हो सर मैले। बुझेँ मैले। अब यसलाई मैले यो सिलेक्ट गरिसकेको छु। यसमा AOB1 भनेर आएको छ। यसको हिडन गरियो भने यो साइडहरू हट्छन्। यसलाई मैले अलिकति ठुलो पनि बनाउन खोजेँ। यसको ओपासिटी मैले अलिकति बढाउँछु, चित्र अलिकति आकर्षक पनि देखियोस् भन्ने उद्देश्यले। त्यस पछाडि गएर मैले यसलाई अब अलिकति कलर फरक फरक गर्न खोजेँ भने जस्तै यो पोललाई म ब्ल्याक कलर दिन खोजेँ, ब्ल्याक दिएँ यसलाई। अनि सबै सिलेक्ट भएको रहेछ, ठिकै छ। म एउटालाई मात्रै गर्छु। जस्तै AB भन्ने साइडलाई मैले ब्ल्याक कलर दिएँ। त्यस्तै मैले हाइटलाई म अर्को कलर दिँदैछु, म रेड कलर दिन आँटेँ। त्यस्तै गरी म बेसलाई पनि अर्को कलर दिन्छु, अलिकति अलि स्पष्ट होस् भन्ने उद्देश्यले। यसलाई म ग्रिन अलिकति नदेखियो कि जस्तो लाग्यो, यस्तो दिएँ। यसो गर्नु होला। अब यति गरिसके पछाडि अब हामीले यसको हटाइसकेका छौँ। अब त्यस पछाडि हामीले के गर्छौँ भने अब जस्तै यो ए पोइन्ट अलिकति सानो आउँछ कि सानो देखिन्छ कि भन्ने लाग्यो भने ए पोइन्टमा क्लिक गरेँ। यसरी क्लिक गरिसके पछाडि यसको अब्जेक्ट प्रोपर्टिजमा जान सकिन्छ हामी। र यसलाई ए पोइन्टलाई कसरी ठुलो बनाउने त? हामी अरू त टेक्स्टबाट ल्याउन सक्छौँ। ए पोइन्टलाई पनि ठुलो बनाएर लेख्नको लागि चाहिँ जस्तै हामीले धेरै भन्ने गरेका छौँ डलर युज गर्ने, अनि त्यसपछि गएर बोल्ड फन्टमा लेख्ने हो भने /BF भनेर लेख्यो भने बोल्ड फन्टमा जान्छ त्यो। अनि त्यस पछाडि गएर फेरि कर्ली ब्राकेट स्टार्ट गर्ने, अनि /युज गर्ने हो भने अलि ठुलो पनि आओस् भन्ने हो भने हामी युज गर्न सक्छौँ। अनि त्यसपछि फेरि कर्ली ब्राकेट गरेर केलाई युज गर्ने हो त? मैले ए पोइन्टलाई युज गर्ने भनेको छु। अनि त्यसपछि हामी लास्टमा अब के गर्ने त? डलर राख्ने। त्यसो गरियो भने र इन्टर गरियो भने अब हेर्नुहोस् त, यतातिर म अलिकति यो हजुरहरूलाई देखाउँछु। ए पोइन्ट चाहिँ यति धेरै ठुलो भएको छ। अब हामीले सबै पोइन्टलाई त्यस्तै बनाऊँ, अलिकति आकर्षक देखिन्छ, अलि त्यस्तै बनाऊँ। त्यसो हो भने यसलाई म कन्ट्रोल C गरेँ है त। अब अनि बीलाई क्लिक गर्छु, फेरि कन्ट्रोल V गरेर बी मात्रै चेन्ज गर्छु क्याप्सनमा गएर। यसलाई अलिकति ठुलो बनाइयो भने आकर्षक देखिन सक्छ। अब हेर्नुहोस् है त, मैले यहाँ चाहिँ के गरेँ त, ए को ठाउँमा अब बी बनाउन खोजेँ है त। मैले अहिले बी बनाएँ र इन्टर गरेँ। बी पनि ठुलो आएको छ। अब मैले एलाई पनि त्यत्रै साइज बनाउँछु। यहाँ गएर पनि यसलाई के गरेँ, कन्ट्रोल V गरेँ। यति गरिसके पछाडि अब मैले यो ए को ठाउँमा अब फेरि के गर्छु त, ओ गर्छु र इन्टर गर्छु। ओ पनि अलिकति ठुलो आएको छ। हामीले यसरी यसलाई ठुलो। सर हजुर सर, त्यसलाई नकाटेर एकछिन त्यो ओलाई युजको ठाउँमा लार्ज लेखिदिनु न, त्यो के फरक आउँदो रहेछ सरलाई त्यो पनि एकछिन। ठिक छ। यो लार्ज भयो भने चाहिँ अलिकति फरक आयो सर। यहाँ यसलाई पनि यसका तरिकाहरू छन्। जस्तै हेर्नुहोस् त, मैले यहाँ लार्ज लेखेर इन्टर गरेँ, अलिक सानो भयो। युज लेख्दा धेरै नै ठुलो हुन्छ। र लार्ज लेख्दा पनि हामीले याल चाहिँ स्मल लेखिएको छ कि क्यापिटल लेखिएको छ भन्ने हुन्छ। याल अघि मैले स्मल लेखेको थिएँ, अहिले मैले फेरि क्यापिटल लेखेको छु। हेर्नुहोस् त, त्यसो गर्दा अलिकति ठुलो बन्यो।
मलाई चाहिँ अलि ठुलै चाहिएको हुनाले सर म्यामहरुको स्क्रिनमा देखियोस् भन्ने उद्देश्यले मैले के गरेँ त मैले चाहिँ युज गरेको हुँ। त्यसो गर्दाखेरि चाहिँ के भयो त अलिकति ठुलो आएको हो। मैले युजको याच अझै क्यापिटल लेखेँ, त्यो भएर त्यो ए र बी भन्दा त्यो चाहिँ अलिकति ठुलो आएको छ। यो पनि हजुरहरूले देख्नुभयो। मैले सबैलाई उत्रै बनाउन खोजेँ अहिलेको लागि हजुरहरूलाई मैले यति कुरा अवगत गराएँ। अब यो तीनटै पोइन्टहरूलाई सिलेक्ट गरेर यिनीहरूलाई एउटै फिक्स कलर पनि दिन सकिन्छ। जस्तै यहाँ ए पोइन्ट अलिकति सिलेक्ट भएको छैन कि जस्तो लाग्यो। यसलाई चाहिँ मैले अब रेड कलर दिएँ है त एकचोटिको लागि, तीनटै कलर रेड आएको छ। यस्तो भयो। अब यति गरिसके पछाडि अब हामीले के गर्छौँ भन्नुलाई भने अघि मैले डेमो फाइल प्रेजेन्टेसन गर्दा देखाएको जस्तै एउटा फिगर बनाउनको लागि ए भन्दा अलिकति यतापट्टि एउटा पोइन्ट आवश्यक पर्छ। मैले अघि हजुरहरूलाई के भनेको थिएँ भने ए पोइन्टको नाम भनेको चाहिँ b,0 हो भने अब हामी इनपुट बारमा गएर बीमा अलिकति केही थपौँ। जस्तै हेर्नुहोस् है त बी अब अलिकति थपौँ। कति थप्ने त मैले अहिलेको लागि 5 थपेँ। b+5, 0 गरेँ। यसो गर्दा हेर्नुहोस् त ए को नजिकै एउटा पोइन्ट आएको छ, मैले इन्टर गरेको छु। हामीले यहाँ यो ए देख्यौँ, एक भन्दा पछाडि सी आएको छ। मैले बीलाई पनि अलिकति यता राखेँ। अब हामीलाई त्यो एबी भन्ने एउटा पोल हो, यो पोलसँगै माथितिर हिँड्ने एउटा सन बनाउन खोजेका छौँ हामीले, सूर्य पनि देखाउन खोजेका छौँ, एउटा डेमो हो। त्यसको लागि फेरि अर्को एउटा पोइन्ट आवश्यक पर्छ। त्यसको लागि मैले के गरेँ भने अघि सी पोइन्टको नाम b+5, 0 थियो भने अब सीबाट माथि बीको नजिकै गएर बस्ने एउटा पोइन्ट हामीलाई आवश्यक पर्छ। त्यो पोइन्टको नाम भनेको b+5, p गरौँ हामी। यसो गर्दा एउटा पोइन्ट आएको छ, डी पोइन्ट भन्ने हजुरहरूले देख्नुभएको छ। अब मैले त्यो डी पोइन्टलाई के गर्न खोजेँ भने त्यसलाई अलिकति यो हेर्नुहोस् त, यहाँनिर मैले यो क्लिक गर्ने बित्तिकै माथि गएर यो पोइन्टका अप्सनहरू छन्। कस्तो अवस्थामा पोइन्टलाई कसरी राख्ने, यो कालो गोलो सर्कल बनाएर राख्ने कि यो क्रस जस्तो बनाएर राख्ने कि अनि यो चाहिँ सर्कल मात्रै राख्ने कि यस्तो देखाएको छ। मैले चाहिँ यो सर्कल मात्रै राख्न खोजेँ, यसको ओपासिटी फुल गरेँ र मैले यसलाई चाहिँ कलर पनि अर्कै बनाएर राख्न खोजेँ। मैले यसलाई निलो कलर राखेको छु, यस्तो बनाएको छु। अब यति गरिसकेपछि हामीले यो डी पोइन्टमा एउटा सन क्रिएट गरौँ। त्यसको लागि हामीलाई एउटा सर्कल लिएर आउँ। डीमा एउटा सर्कल बनाउनको लागि रेडियस चाहिँ लगभग 5, 7, मैले अहिलेको लागि 7 राखिदिएँ र ओके गरेँ। यति भएको यसलाई चाहिँ मैले एकचोटि कन्ट्रोल जेड गरेँ। यहाँ चाहिँ डीमा नभइकन एमा भनेछ। डीमा चाहिँ क्लिक गर्नु होला र अनि त्यस पछाडि 7 युनिटको चाहिँ मैले एउटा के बनाएँ त सर्कल बनाएँ। यो सर्कललाई हामीले सूर्य बनाउन खोजेको हुनाले मैले येल्लो कलर दिएँ र यसको ओपासिटीलाई फुल गरेको छु। यहाँहरूले पनि त्यो गर्न सक्नुहुनेछ। हामीले यो सूर्य बनाइसकेका छौँ। यति गरिसके पछाडि अब हामी यो सी र डीलाई एउटा लाइनबाट जोड्ने कोसिस गरौँ। सी पोइन्टलाई र डी पोइन्टलाई चाहिँ के गरौँ त लाइनबाट जोडौँ। तर यो लाइन चाहिँ रे जस्तो देखाउनको लागि मैले ड्यास ड्यास जस्तो किसिमको बनाएँ र त्यसलाई हामीले चाहिँ के दियौँ त येल्लो कलर दियौँ। यसको पनि अलिकति ओपासिटी बढाइदिने हो भने अलिकति क्लियर देखिला सर म्यामहरुको स्क्रिनमा पनि। मैले यति गरिसके पछाडि फेरि रेबाट नै यो लाइन टुलबाट यो डीलाई र बीलाई जोड्ने हो भने एउटा यस्तो किसिमको अर्को लाइन बन्छ। त्यसैगरी अब मैले त यहाँ अरु धेरै लाइनहरु निकाल्नु छ। त्यसको लागि म अब मुभ टुलमा गएँ र इनपुटमा गएर म के गर्छु भने एंगल बाइसेक्टरको कुरा गर्छु। एंगल बाइसेक्टर लाइन लिन्छु। जस्तै हेर्नुस् त अल्जेब्रामा लाइनहरु भनेको त हामीले लास्टमा क्रिएट गरेको लाइन भनेको याफ र जी छ। एउटा लाइन चाहिँ के गर्न सकियो त याफ राख्न सकियो र ट्याब गरेर अर्को लाइन चाहिँ के गर्न सकियो त जी गर्न सकियो र इन्टर गरियो।
मैले यसो गर्दा अहिले धेरै रेहरू सूर्यको किरण जस्तै बनेर रेहरू आएको देख्न सकिन्छ। र अब हामीलाई यो डी पोइन्ट अनि त्यस्तै गरी यहाँनिर यो सी पनि हामीलाई नचाहिन सक्छ, यो तलको सी पोइन्ट पनि नचाहिन सक्छ। त्यसैले गर्दा अब के गरौँ त, मैले यहाँ यो स्क्रिनलाई अलिकति तल सार्न खोजेँ यसलाई, र यो सी पोइन्टकोलाई सो लेबल गरिदिन सकिन्छ र यसलाई हटाइदिन पनि सकिन्छ हामीले। सो अब्जेक्ट गरेँ मैले अहिले एकछिनको लागि। त्यसो गरिसके पछाडि यताबाट पनि अल्जेब्राबाट पनि गर्न सकियो। त्यस्तै गरी यो डी पोइन्टलाई पनि मैले के गर्न खोजेँ त, हिडनमा राखिदिन खोजेँ। यतापट्टि एमा गएर यसरी हिडन पनि गर्न सक्छौँ। सर्कलको सी पनि यहाँ देखिएको छ, यसलाई पनि हामीले किन राख्ने, यसलाई पनि हामी के गर्न सक्छौँ, यसलाई पनि हामी हिडन गर्न सक्छौँ। सर्कललाई पनि यो पनि हराओस्, केही छैन। अब यति गरिसके पछाडि हामीले अब के गर्न सक्छौँ भने हामीले अब क्वेसन ल्याउनतिर पनि लाग्छौँ। हामी क्वेसन पनि लिएर आउँछौँ। अब एउटा क्वेसन मैले यहाँ हजुरहरूलाई अलिकति चाँडै होस् भनेर अब क्वेसन ल्याउन लागेको छु। टेक्स्टमा जाउँ, अनि त्यसपछि टेक्स्टमा गइसके पछाडि टेक्स्टबाट एउटा क्वेसन लिएर आउँ। मैले एउटा नोट प्याडमा क्वेसन अलरेडी टाइप गरेर राखेको छु र त्यो क्वेसनलाई लिएर आएँ भने अलिकति चाँडै हुन्छ कि भनेर मैले त्यो गर्न खोजेँ। सरहरूसँग पनि यो छ, सरहरूले पनि च्याट बक्समा राखिदिनु होला। र यो क्वेसनलाई चाहिँ मैले के गरेँ त, अहिले कपी गरेर उता लैजान खोजिराखेको छु है। यसलाई कन्ट्रोल सी गरेँ। वर्ड पावर पोइन्टका पनि हुन्छ नि हैन सर कपी? ए हुन्छ सर, हुन्छ। अनि त्यस पछाडि मैले यहाँ लिएर आएर क्लिक गरे पछाडि अब के गर्छु त, यहाँ हामीले लेख्ने गरेको स्ल्यास अनि टेक्स्ट गर्छौँ, अनि त्यसपछि कर्ली ब्राकेट स्टार्ट गर्छौँ। अनि त्यस पछाडि अब के गरेँ त, मैले क्वेसन भनेर लेखेँ। अनि त्यस पछाडि कन्ट्रोल भी गरेँ भने अब त्यो हाम्रो अघिको लेखेको क्वेसन आइसकेको छ। मैले यसलाई चाहिँ अब अलिकति एउटै हारमा किन आओस् भनेर दुईटा हार बनाउन खोजेँ। दुईटा स्ल्यास गऱ्यो भने त्यसरी जान्छ। अब यसलाई फेरि बोल्ड गरेर राखिदिएँ मैले, बोल्ड होस् भनेर। र त्यसपछि स्मल होइन, हामीलाई अलिकति यो चाहिँ क्वेसन मात्रै हो, यसलाई अलिकति लार्ज पनि बनाएँ। र यसलाई लिङ्क गर्न सकिन्छ। मैले यो 50 मिटर भनेर राखेको छु, यतापट्टि 37 मिटर रहेछ। यसलाई अघि हामीले राखेको पी र बीसँग मैले लिङ्क गर्न खोजेँ। जस्तै यो 50 मिटरलाई चाहिँ मैले अल्ट र इन्टर गरेँ भने एउटा एम्टी बक्स आउँछ, त्यसमा मैले पी भनेर राखेँ भने अब एउटा यो पी चाहिँ अथवा अघि हामीले बनाएको अल्जेब्रामा देखिएको पी छ त्यो 49.7 त्यो देखा पर्छ। तर त्यो पी चाहिँ हाम्रो एक्सिसहरूमा घुम्ने क्रममा पहिलो हाम्रो यो चाहिँ अहिले चाहिँ हामीले यताउता लैजाने फर्स्ट क्वार्टाइल सेकेन्ड क्वार्टाइलमा लाँदा यसले के असर गर्न सक्छ भनेर हामीले यसलाई एब्सोल्युट भ्यालुमा पनि राख्न सक्छौँ। एब्सोल्युट भ्यालु भनेर राख्यौँ त्यसलाई भने त्यसले चाहिँ एब्सोल्युट भ्यालुको भ्यालु मात्रै दिने गर्छ, अथवा ऋणात्मक भ्यालु दिँदैन। हामीलाई पोलको उचाइ अथवा त्यसको छाया हामी ऋणात्मकमा भन्दैनौँ। त्यसैले गर्दा मैले त्यसरी एब्सोल्युट भ्यालु भनेर राखेँ। अब यतापट्टि छायालाई पनि स्याडोको लागि पनि मैले के गरेँ त, त्यहाँ बी राखेँ, बीसँग लिङ्क गराएँ। अब यो बीलाई पनि के गर्ने त, एब्सोल्युट भ्यालुसँग त्यसलाई कनेक्ट गराइदिने। मैले एब्सोल्युट भ्यालु भनेर राखेको छु। हामीले यसो गर्न सक्यो। अब मैले के गरेँ त, यसलाई ओके गरेको छु। अझै यहाँ चाहिँ हामीले त्यसलाई एउटा कलर दिने हो भने कलर पनि दिन सक्छौँ। जस्तै मैले यहाँ एउटा यस्तो कलर दिएँ। अब यो कलर सहितको एउटा क्वेसन आएको छ। म मुभ टुलमा गएँ। अब के भयो त, क्वेसन आएको छ। यो अलिक धेरै नै ठुलो भएको हो कि जस्तो लाग्यो। यहाँ सर म्यामहरूलाई देख्नलाई अलिकति समस्या भयो कि जस्तो लाग्यो। मैले यसलाई क्लिक गरेर अलिकति मिडियम बनाउँछु है। मिडियम बनाएँ। अहिले आवश्यक पऱ्यो भने हामी फेरि यसलाई लार्ज पनि गर्न सक्छौँ। मैले यति गरेँ। अब हामीले एङ्गल लिएर आएका छैनौँ, चित्रमा हामी एङ्गल पनि ल्याउन सक्छौँ। म एङ्गल टुलमा गएँ, त्यस पछाडि गएर बीमा क्रसर लैजानु होला, बीए र ओ गर्नु होला, एउटा राइट एङ्गल आएको छ। त्यस्तै गरी ओमा एङ्गल बनाउनको लागि ए ओ र बी गर्नु होला। त्यसो गर्नुभयो भने फेरि त्यहाँ अर्को एङ्गल बन्नेछ। म मुभ टुलमा गएँ। यसरी हामी यो चित्रलाई अलिकति ठुलो बनाएर पनि हेर्न सक्छौँ।
अब यो एङ्गललाई चाहिँ हामीलाई यो भ्यालु त किन चाहियो र त्यसको लागि यसलाई हिडन गरिदिनु पनि सकियो है। यो एङ्गललाई चाहिँ मैले यो एङ्गललाई सिलेक्ट गरेँ अनि त्यस पछाडि गएर यसमा हिडन गरेँ भने त्यो एङ्गल हट्छ। त्यस्तै गरी यो 90 डिग्री पनि हामीलाई सङ्केत भए त भइहाल्यो। यसलाई पनि मैले हिडन गरेँ माथि गएर, यहाँहरूले देखिरहनु भएको छ होइन। एङ्गल पनि अलिकति ओपासिटी फुल गर्ने, ओपासिटी फुल गरेर एङ्गलको साइज पनि बढाउन मिल्ला नि त, मिल्दैन र भन्ने कुरा आउन सक्छ। मैले त्यसको कलरलाई पनि अलिकति ओपासिटी फुल गरेँ, स्टाइलमा गएँ अनि त्यस पछाडि गएर यसको साइज अलिकति बढाउन खोजेँ भने यहाँहरूले हेर्नुहोस् है त, अहिले यो साइज बढेको होला, यो साइज बढेको छ। अब यतापट्टिको यो एङ्गललाई अर्को छुट्टै कलर दिने, एङ्गल सिलेक्ट भएको छैन है। अनि त्यस पछाडि गएर यहाँ चाहिँ यो एङ्गल BAOB यो एङ्गल सिलेक्ट भएको छ। यसलाई पनि हामीले साइज थोरै बढाउन सक्छौँ यसरी। यसको कलर पनि छुट्टै अर्को कलर दिन सकिन्छ, यताबाट कलर दिँदा पनि भयो। यसलाई मैले यसलाई रेड कलर दिएँ र यसको ओपासिटी तलबाट नै बढाउँदा पनि हुन्छ। यसरी ओपासिटी बढाउन सकियो। यतापट्टि छोपिएको हुनाले मैले दुईपट्टिबाट अर्कोपट्टिबाट पनि काम गरेर हजुरहरूलाई देखाइरहेको छु। हामीले यसरी काम गर्न सकियो। र यो एङ्गलमा एउटा कुरा हजुरहरूले के कुरा पनि बुझ्नुपर्छ भने यदि हाम्रो यो फर्स्ट क्वार्टाइल सेकेन्ड क्वार्टाइल यो घुम्ने क्रममा यो भ्यालु नेगेटिभ पनि आइदिन सक्छ। मैले चाहिँ यसलाई 0 to 180 मा मात्रै राखेँ भने यो भ्यालु चाहिँ के हुनसक्छ त त्यसरी बिग्रदैन। हामीले जता पनि यसलाई लैजान सक्छौँ। हजुरहरूले यसरी हेर्नुभयो भने यो बिग्रिएर जाँदैन। यो हामी जता पनि लगेर विद्यार्थीहरूलाई सो गर्नुपर्ने हुन्छ। अब हामीले यति गरिसके पछाडि हामीले हेर्नुहोस् त डाइनामिक पनि बनिरहेको छ। हामीले क्वेसन यो सनलाई घुमाउँदाखेरि क्वेसन पनि चेन्ज भइरहेको हजुरहरूले देख्नुहुन्छ। हामीले यस्तो देख्न सक्छौँ। अब यति भइसके पछाडि हामीले यहाँ चाहिँ यो OA भनेको त यसको स्याडो हो, हामीले त्यसलाई पनि त लिङ्क गराउनु पर्यो। लिङ्क गराएर मैले देखाउन गइराखेको छु हजुरहरूलाई। जस्तै मैले यहाँ आएर एउटा टेक्स्ट लेख्न खोजेँ। अब के लेख्ने भन्दा अल्ट इन्टर गरेँ र त्यहाँ चाहिँ अब हामीलाई B चाहिएको हो, B भनेर लेख्ने। यसमा पनि त फेरि अघि मैले भनेको जस्तो एब्सोल्युट भ्यालुको कुरो त यहाँ पनि चाहिएला। सर म्यामहरूले त्यो खोज्नुभयो भने जस्तै यहाँ पनि हामी ABS भनेर लेख्थ्यौँ। यसको भ्यालु चाहिँ के आउँछ त एब्सोल्युट आउँछ। अनि त्यस पछाडि मैले यसलाई के गरेँ त कोष्टक राखेँ र अनि त्यसपछि बाहिरतिर गएर हाम्रो यसको युनिट चाहिने हुनाले गर्दा मैले के गरेँ त मिटर गरेँ। यस्तो आएको छ। अब त्यस पछाडि फेरि अर्को चाहिँको लागि हामी के गर्छौँ भने P पनि हामीलाई चाहिन्छ। त्यसैले गर्दा मैले अल्ट इन्टर गरेँ अनि एब्सोल्युट ABS गरौँ र अनि त्यस पछाडि गएर कोष्टक राखेर हामी केसँग लिङ्क गरौँ त P सँग लिङ्क गरौँ र बाहिरतिर गएर के गरौँ मिटर लेखौँ। यसो गरिसके पछाडि जस्तै यो अलिकति धेरै नै ठुलो देखिएको छ, त्यसैले मैले यसलाई मिडियममा राख्छु। यसलाई पनि म मिडियममा राखेँ। यो अलिकति हजुरहरूलाई सधैँ हामीले भनेको भनै गरेको कुरा भएको हुनाले गर्दा म अलिकति छिटो गएको छु, माफ गर्नु होला। छिटो भएको भए मलाई भेगलाल सरले पनि त्यसो फिडब्याक दिनु होला। मैले टेक्स्ट भनेर एउटा यसलाई सन हो भनेर भन्न खोजेँ है त। मैले यहाँ सन लेखेँ स्ल्यास टेक्स्ट यहाँ सन भनेर लेखेँ भने अब त्यो चाहिँ यसलाई पनि फेरि यो साह्रै नै ठुलो आउँछ। मैले यसलाई ओके गरेँ र यसलाई अब हामीले पोजिसनिङ पनि गर्न सक्छौँ। जस्तै सनलाई चाहिँ मैले यहाँ लिएर गएर राखेँ। अघि हाम्रो सन बनाएको ठाउँको पोइन्ट भनेको D आएको थियो। त्यसैले गर्दा मैले यो सनलाई चाहिँ राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टीमा जान्छु र पोजिसन गर्ने बेलामा चाहिँ म के गर्छु त अब यहाँ चाहिँ मैले D पोइन्टमा लगेर पोजिसनिङ गर्छु। हामीले चित्र जति घटबड गराए पनि त्यो चाहिँ के हुन सक्दैन, त्यो चाहिँ चल्दैन। त्यसरी हामी पोजिसनिङ गरौँ। त्यस्तै गरी यो 101.89 भनेको चाहिँ के को बिचमा छ त हेर्नुहोस् त। सर म्यामहरूलाई म त्यो पनि अनुरोध गरेँ। O र A को बिचमा छ। त्यसैले गर्दा मैले यसलाई एकछिनको लागि यतापट्टि लिएर आएँ र यसलाई सारिरहनु पर्ने झन्झट हुँदैन भनेर अहिले हामी लैजान सक्छौँ, सार्न सक्छौँ। अब मैले 101.89 लाई चाहिँ कहाँ लगेर पोजिसन गराउँछु भने यतापट्टि पोजिसनिङ गराउँछु। अब मैले O + A/2 भनेर पोजिसनिङ गराउँछु है त।
यसलाई चाहिँ जस्तै ओ प्लस ए अनि बाई 2 गरियो भने यसको पोजिसनिङ ठ्याक्कै मिलेर बसेको हुन्छ ओ प्लस ए बाई 2। त्यस्तै गरी मैले यसलाई पनि पोजिसनिङ गराउन खोजेँ। यसलाई पोजिसनिङ गराउन मैले ठाडो बनाएर पनि यसलाई लेख्न सकिन्छ। मैले त्यो कुरा पनि हजुरहरूलाई धेरै समय लाग्दैन, मैले भनिहालेँ। जस्तै यो भनेको चाहिँ हेर्नुहोस् त टेक्स्ट कति हो त 47.74 भनेको टेक्स्ट 3 हो रहेछ। यो टेक्स्ट 3 लाई रोटेट गरिदिने हो भने हामीले ROTAT रोटेट भनेर गर्ने हो भने कुनमा गर्ने त अब्जेक्ट र एंगलमा गर्न सक्छौं। अब्जेक्ट भनेको टेक्स्ट 3 हो अनि एंगल कुनमा गर्ने त भन्नुलाई भने हामी 90 डिग्री सँग गर्न सक्छौं। त्यसैले यहाँ 90 नै लेखिदिन सकिन्छ। 90 अल्ट ओ गरेपछि डिग्री आउँछ। यो किन यस्तो बाङ्गो भइरहेछ? डिग्री गरौँ है, डिग्री गर्न बाँकी छ कि जस्तो छ। डिग्री गरेपछि यो सही आउँछ, इन्टर गरौँ। अब हामीलाई यो 47.74 भनेको टेक्स्ट 3 हो। टेक्स्ट 3 लाई हामी हिडन राखौं। त्यसपछि यो 47.74 लाई चाहिँ लगेर अघि गरेको जस्तै गरेर यसलाई चाहिँ राइट क्लिक गर्ने, अब्जेक्ट प्रोपर्टिजमा गएर के गर्न सक्छौं त पोजिसनिङ गर्न सक्छौं। यसलाई पनि अब हामीले ए र बी को बीचमा हुने गरेर पोजिसनिङ गरौँ। जस्तै मैले चाहिँ के गरेँ ए प्लस बी बाई 2 गरेर के गरेँ त इन्टर गरेँ। यो अब पोजिसनिङ भएको छ है। यति गरिसके पछाडि अब हामीले जति चलाइरहे पनि यो सनलाई जति चलाउँदा पनि यो चाहिँ सन पनि उ डी पोइन्ट सँगै रहिरहन्छ भने हामीलाई जति लामो बनाउँदा पनि यसको पोजिसनिङ बिग्रदैन। फिगरलाई अब के गरेँ त अलिकति यता लिएर आएँ। सर म्यामहरुलाई मैले त्यो कुरा जानकारी गराएँ। अब हामीले यति गरिसके पछाडि हामीले के गर्न सक्छौं भन्नुलाई भने अब हामी विद्यार्थीलाई सही एंगल अफ एलिभेसन छानोस् भन्नको लागि चाहिँ विद्यार्थीले लेख्ने एउटा आन्सर सिलेक्ट गरौँ। जस्तै मैले स्टुडेन्ट भनेर यासले संकेत गरेँ, आन्सर भनेर यास एएनएस भनेर लेखेँ। त्यति गरिसकेपछि एउटा स्टुडेन्टले त जति पनि आन्सर काल्पनिक रूपमा राख्न सक्ने भयो। मैले अहिलेको लागि 5 डिग्री भनेर राखेँ। स्टुडेन्टले चाहिँ एउटा काल्पनिक नम्बर 5 डिग्री इनपुट गर्न सक्छ भन्ने उद्देश्यले। त्यसरी गरिसके पछाडि अब के गरेँ त मैले भने स्टुडेन्टले भन्ने आन्सरलाई यतापट्टि हामीले लिंक गराउनु पर्छ। त्यसैले मैले अब के गरेँ भन्नुलाई भने इनपुट बक्स सिलेक्ट गरेर यहाँ गएर क्याप्सनमा एंगल अफ एलिभेसन लेखेँ। एंगल अफ एलिभेसन, एंगल अफ एलिभेसन लेखिसकेपछि स्टुडेन्टको आन्सरसँग लिंक गराएर हामीले के गर्न खोजेका छौं त हामीले रिजल्ट लिन खोजेका छौं, स्टुडेन्टको रिजल्ट। त्यसैले गर्दा कस्तो कस्तो उसले चाहिँ प्रतिक्रिया देखाउँछ, कति पटकमा उसले मिलाउँछ भनेर हेर्न खोजेका छौं। त्यसैले मैले चाहिँ अब यहाँ यो स्टुडेन्टको आन्सरसँग लिंक गराउन खोजेको छु। जस्तै मैले यसलाई यहाँ यस्तो येलो कलर राखेँ। यसलाई छोटो बनाउने कुरा हजुरहरूले जान्नु भएको छ। मैले अलिकति छिटो गरे पनि यहाँहरूले यो चाहिँ अब हामीले जानिसकेको हुनाले गणेश सरले अलिकति छिटो गर्नुभएको हो भनेर बुझिदिनु हुन म विनम्रताका साथ अनुरोध गर्दछु हजुरहरूलाई। यसलाई फेरि मिडियममा राख्ने हो भने अलिकति यस्तो किसिमको फन्टमा आउँछ, हजुरहरूलाई बुझ्न अलिकति सजिलो पनि हुन्छ। यसलाई तालचा लागेको हुनाले मैले खोलेको छु। अब हामीलाई के चाहिन्छ भने कन्ग्रेचुलेसन भन्नु पर्यो। मिल्यो भने त उसले स्टुडेन्टले यहाँ मान राख्दा सही भन्यो भने त के गर्नु पर्यो त कन्ग्रेचुलेसन भन्ने मेसेज दिनु पर्यो। त्यसैले टेक्स्टबाट कन्ग्रेचुलेसन भन्ने एउटा लिएर आउँ है। अब त्यसपछि के गरौँ त स्ल्यास टेक्स्ट भनेर लेखौँ अनि त्यस पछाडि कर्ली ब्राकेट स्टार्ट गरेर कन्ग्रेचुलेसन भनेर लेखौँ। अनि त्यस पछाडि कन्ग्रेचुलेसन लेखिसके पछाडि अर्को हामीलाई ट्राई अगेन भन्ने पनि त चाहियो। त्यसैले गर्दा हामी के गरौँ त ट्राई अगेन भनेर पनि लेखौँ। भिगलाल सर आवाज आइरहेछ नि? आछ सर आछ। ठीक छ सर, एकदम ठीक छ। ट्राई अगेन भनेर लेख्न खोजेँ है त मैले अहिले।
यो अलिकति हामीले यसभन्दा अगाडि यो ट्रेनिङमा चाहिँ गरेको छैनौँ कि जस्तो लागेको छ। त्यसैले गर्दा सर म्यामहरूले अलिकति यसलाई ध्यान दिनुभयो भने यो एकदमै सजिलो विद्यार्थीसम्म पुर्याउनको लागि धेरै सजिलो हुनेछ। जस्तै मैले कन्ग्रेचुलेसनलाई नजिकै लिएर आएर यहाँ राखेँ, ट्राई अगेनलाई मैले यहाँ लिएर आएर राखेको छु। जस्तै अब हामीले के गर्न सक्छौँ भने यहाँनिर हेर्नुहोस् त, मैले यो पोलिगनको यसलाई चाहिँ एरिया बनाएँ। यो T1 भनेर अहिले झुक्किन सक्छ, मैले यसलाई एरिया गरेँ, यसलाई इन्टर गरेँ। अब हामीले स्टुडेन्टले आन्सर त हेर्नुहोस् त कति दिन सक्छ। एङ्गल मैले यसलाई अहिले भ्यालुमा राखेँ, 25.17 नै ठ्याक्कै लेख्यो भने उसलाई सही भन्ने कि 25 मात्रै लेख्यो भने पनि आन्सर दिने, उसलाई चाहिँ नम्बर दिने, कन्ग्रेचुलेसनको मेसेज दिने भन्ने बनाउनको लागि चाहिँ 0.5 डिग्रीमा चाहिँ हामीले कम्प्रोमाइज गरौँ। कसरी कम्प्रोमाइज गर्ने त भन्नुलाई भने T1 भनेको एउटा यस्तो भ्यालु डिफाइन गरौँ जुन भ्यालु चाहिँ के होस् त, अल्फा भन्ने भ्यालु भन्दा अल्ट ए भनेर लेखेँ, त्यो भ्यालु भन्दा सरी यहाँ पहिला चाहिँ माइनस गरौँ, अल्ट ए गरेर अल्फा गरेँ, त्यो भन्दा चाहिँ कतिले थोरै होस् त 0.5 डिग्रीले, यहाँ डिग्री लेख्न नछुटाउनु होला, डिग्रीले कम होस्। त्यसो गर्दा के आएको छ भने यहाँ तल हजुरहरूले देख्न सक्नुहुनेछ T1 भनेर आएको छ। त्यो 24.67 लेख्यो भने पनि उसलाई सही दिने भयो। अनि बढी पनि त लेख्न सक्छ 0.5 डिग्री, त्यसैले त्यसलाई T2 भनौँ। T2 इज इक्वल्स टु अल्ट ए गरेर अल्फा गरौँ प्लस 0.5 डिग्री भनेर भनौँ, अल्ट ओ गरौँ, डिग्री आउँछ, इन्टर गरौँ। अब त्यस्तो आइसके पछाडि अब हामी के गर्न सक्छौँ भने यो कन्ग्रेचुलेसनलाई र यो ट्राई अगेन भन्ने चिजलाई अब हामी लिङ्केज गरौँ कन्डिसन टु सोमा। जस्तै म कन्ग्रेचुलेसनको अब्जेक्ट प्रोपर्टीमा गएँ, यसको एडभान्समा गएर म के गर्छु भन्नुलाई भने अब यसलाई लिङ्क गराउँछु। जस्तै T1 भन्ने एउटा यस्तो भ्यालु छ जुन हामीले अघि सेट गरेको भ्यालु, त्यो भ्यालुसँग स्टुडेन्ट आन्सर सेट गर्ने क्रममा चाहिँ T1 इज लेस इक्वल यस आन्सर इज लेस इक्वल T2 भनेर गरौँ। यस आन्सर चाहिँ T1 र T2 को ठ्याक्कै बिचमा भएको बेलामा र इक्वल भएको बेलामा चाहिँ के गरौँ त, उसलाई कन्ग्रेचुलेसनको मेसेज दिने र इन्टर गरौँ है त। अहिले कन्ग्रेचुलेसन चाहिँ हाम्रो 5 डिग्री चाहिँ सही आन्सर नभएकोले हराएको हो। अब हामी ट्राई अगेनलाई पनि लिङ्क गरौँ। एकछिन हेर्नुहोस् है त, मैले यहाँ एकछिन राखेको छु। कन्ग्रेचुलेसनमा चाहिँ कन्डिसन टु सोमा गएर एडभान्समा हामीले गइसकेपछि कन्डिसन टु सोको तलतिर अघि मैले अल्फा माइनस 0.5 गरेको T1 लाई र अल्फा प्लस 0.5 गरेको T2 लाई चाहिँ यस आन्सरसँग लिङ्केज गराइएको छ। हजुरहरूले यो देख्न सक्नुहुनेछ, सरहरूले च्याट बक्समा पनि राखिदिइरहनु भएको छ जस्तो लागिरहेछ मलाई, त्यसैले गर्दा यो गाह्रो नहोला। अब यो ट्राई अगेनलाई पनि म कनेक्सन गराउँछु है त। ट्राई अगेनलाई चाहिँ कसरी कनेक्सन गराउने त, यसलाई चाहिँ के गर्नु पर्यो भने जस्तै T1 को भ्यालु T1 इज लेस इक्वल यस आन्सर गर्नु पर्यो, अथवा के पनि हुन सक्छ भने आइन्ड भनेर लेखौँ। यहाँ के पनि हुन सक्छ भने यस आन्सर चाहिँ इज यस आन्सर इज यसलाई मैले यहाँ यतापट्टि फर्किनुहोस् है, यहाँ त लेस इक्वल गरेर त भएन नि, ग्रेटर इक्वल गरेँ है मैले, लेस इक्वल भइरहेको रहेछ है। यहाँ ग्रेटर इक्वल के गर्नु पर्यो त, ग्रेटर इक्वल T2 गर्नु पर्यो है। यसो गरिसके पछाडि अब मैले इन्टर गर्छु। हेर्नुहोस् त, T1 चाहिँ यस आन्सर र त्योभन्दा सानो भएको बेलामा र यस आन्सर चाहिँ T2 भन्दा चाहिँ सानो भएको बेलामा चाहिँ के हुन सक्छ भन्ने कुरा हामी गर्छौँ। यसलाई मैले इन्टर गरेँ अहिले, र हामी एक दुईवटा मानहरू पनि हेर्न सक्छौँ, एक दुईवटा मानहरू राखेर हेरौँ। जस्तै हामी अहिले त विद्यार्थीलाई दिएका छैनौँ, हामीसँग यहाँ अल्फाको भ्यालु कति हो भन्ने कुरा थाहा छ। जस्तै मैले यहाँ अब चाहिँ के गरेँ भन्दा त्योसँग मिल्दोजुल्दो 25 भनिसके पछाडि मैले 25.17 नै राखिनँ, 25 मात्रै राखेँ र इन्टर गरेँ। हेर्नुहोस् त, विद्यार्थीले त्यो राख्ने बित्तिकै कन्ग्रेचुलेसनको मेसेज आउँछ। अब त्यस्तै गरी जस्तै 26 राखे के होला,
2626 भनेर इन्टर गरियो भने ट्राई अगेन भनेर आयो। यसलाई पनि म अहिले अलिकति एकै ठाउँमा आइरहेको जस्तो अलि झिलिक झिलिक भएर एकै ठाउँमा आएको हो, सरहरूले बनाउँदा यत्रो आपत गरे होइन होला भन्ने परोस् भन्ने हिसाबले मैले यसरी सेट गरेको छु। अब हजुरहरूले यो कुरा बुझिसक्नु भएको छ। अब यति गरिसके पछाडि अब हामीले के गर्छौँ भने यीलाई यो फिगरहरूलाई भेलाल सर म यसलाई अब अगाडि बढाउँ है सर, कसो छ? हुन्छ सर, ठिक छ। सरहरूले एकचोटि यो अल्जेब्रा भ्यूलाई डेफिनेसनमा राख्दिनु होला भन्नुभएको छ, अलिकति तन्काइदिनु त्यसलाई। हजुर हुन्छ सर, यो अलिकति फन्ट साइज ठुलो बनाएको हुनाले अलि देखिन पनि उ भएको छ, गाह्रो पनि भएको छ। हामी यो फाइल राख्छौँ सर, यसका कमान्डहरू खासै धेरै छैनन्, 20-25 मिनटमा सकेको फाइललाई सरहरूले कोसिस गर्नुहुँदा सक्नुहुन्छ, रेकर्ड हेरेर पनि गर्न सक्नुहुन्छ। अब मैले यो अल्जेब्रालाई के गरेँ त हाइड गराएँ, यसलाई क्लोज गराएँ। त्यो गरिसके पछाडि अब हामी चाहिँ यो फाइल चलाउँदाखेरि त कुनै पनि चिज नबिग्रियोस् भन्ने चाहन्छौँ। त्यो चाहने हो भने के गर्नु पर्यो त यसलाई पनि हामीले पिन गर्नु पर्यो। अनि त्यस पछाडि अब हाम्रो सबै चिज सँगै चल्छ। हेर्नुहोस् त यसरी सबै सँगै चलेको छ, हाम्रो कुनै पनि फिगर बिग्रदैन। अनि त्यसपछि हामी अब विद्यार्थीले चाहिँ यो सनलाई चाहिँ चलाऊ तलमाथि गर भन्छौँ, अनि विद्यार्थीले यसरी चलाएर यसलाई खेलेर योबाट खेलेर अनि त्यस पछाडि के गर्न सक्छन् त एङ्गल अफ एलिभेसन सही छ कि गलत छ उनीहरूले यहाँबाट चाहिँ करेक्सन गर्दै हेर्दै गर्न सक्नुहुनेछ विद्यार्थी भाइ बहिनीहरूले। हामी अब चाहिँ यसलाई जियोजेब्रा क्लासरुममा कसरी लैजाने त्यतातिर हामी जान खोजिराखेका छौँ। त्यसको लागि अब हामीले यो एप्लेटको साइज चाहिँ विद्यार्थीलाई कहाँबाट बनाएको हो पनि थाहा नहुने गरी माथिका जियोजेब्राका यी टुल बारहरू नदेखिने गरी क्लासरुममा लैजान कोसिस गरौँ। त्यसको लागि सर म्यामहरूलाई मैले के अनुरोध गरेँ भने यहाँहरूले कम्प्युटरको किबोर्डमा रहेको कन्ट्रोल ई प्रेस गर्नुहोला। कन्ट्रोल ई प्रेस गरिसके पछाडि यहाँहरूले हेरियो लेआउट भन्ने ठाउँमा क्लिक गर्नुहोला र लेआउटमा भएका सबै चेक बक्सहरूलाई सबै टिकहरूलाई अनटिक गरिदिनु होला। यसो गरिसके पछाडि यहाँको अब सबै चिज हट्दै जान्छ र एउटा जियोजेब्राको स्क्रिप्ट मात्रै देखा पर्छ, यो फाइल मात्रै देखा पर्छ। फेरि अब कसरी हटाउने त? यसको दायाँतिर इन्टु लगाउने क्रस बटन छैन। अब यहाँहरूलाई गाह्रो हुनसक्छ, कन्ट्रोल ई गर्नु होला, यो हट्छ। अब यत्रो बित्ति ठुलो पनि नपठाऊँ, अहिले अलि सानो बनाएर पठाउँछु भन्ने चाहनुहुन्छ भने यस्तो बनाएर चाहिँ यहाँहरूले के गर्न सक्नुहुन्छ भने यतिको बनाउन सक्नुहुन्छ। अथवा यसलाई जुमको स्केल अलिक तल लान खोजेँ। अब यसलाई के गर्ने त अलि विद्यार्थीले देख्ने बनाउनलाई यहाँबाट यो हामीले अलि तन्काउँछौँ, यसरी तन्काउँदै यसलाई चाहिँ तलमाथि दायाँ बायाँ यसरी तन्काउन सक्छौँ। मैले यसलाई अलिकति यता सारेँ र यसलाई पनि थोरै यता सार्न सक्छौँ हामी, र यसलाई थोरै अलिकति तल तन्काएँ, यसो गरेँ, यसलाई पनि अलिकति बढाएँ। यसको साइज मात्रै फिक्स गर्ने। यसरी हामीलाई लगभग यति भयो भने विद्यार्थीले यो फाइल चलाउने बेलामा चाहिँ यताउता तल लैजाँदा पनि र माथि लैजाँदा पनि यो चाहिँ के हुन सकोस् त सजिलैसँग कम्फर्ट तरिकाले यो मुभ हुन सकोस् भन्ने उद्देश्यले मैले यसो गरेको छु। अब यहाँहरूले यसलाई सेभ गर्न सक्नुहुनेछ। मैले पनि माथि गणेश सर, हजुर सर, त्यो माथि एडिट भ्यू जियोजेब्रा क्लासिक 5 त आइरह्यो त? यो चाहिँ हट्दैन सर, यो चाहिँ हटाउन सकिँदैन। त्यसो भए त देखाइदिँदा पो के फरक पर्यो त? आखिरीमा देखिहाले। यो क्लासरुममा जाँदा आउँदैन सर, अहिले हामी हेर्छौँ यति पनि देखिँदैन। अहिले देखिएको क्लासरुममा जाँदा यो पनि देखिँदैन, हामी अहिले त्यो पनि हेर्छौँ सर है। हस् हस्। अब हामी कन्ट्रोल यास गरेर यसलाई सेभ गरौँ। मैले डेस्कटपमै राखेँ, म एसटिएफटी म्याथ भनेर एउटा लेख्छु है त, एसटिएफटी म्याथ भनेर। अहिले यसलाई लान पनि सजिलो हुन्छ। र अनि त्यस पछाडि अब मैले यसलाई के गरेँ त हजुर सर के भन्दै हुनुहुन्थ्यो? आवाज ल्याएन, आवाज आएन। अम्बिक सरले हो कि अम्बिक सरको जस्तो बोली छ होला। जाऊ ठिक छ, नेटको समस्या होला अम्बिक सरको। हजुर अहिले मैले यहाँ चाहिँ हेर्नुहोस् त एसटिएफटी म्याथ भनेर म यसलाई अहिले क्लासरुममा लैजान्छु, क्लासरुममा लान कोसिस गर्छु। हिजो हाम्रो अम्बिक गुरुले चाहिँ के सिकाउनु भएको छ भने यहाँ चाहिँ एउटा मैले यहाँ धेरै थोक ओपन भएको रहेछ, यसलाई अलिकति क्लोज गर्ने। अब यहाँ चाहिँ हामीले जियोजेब्रा.org बाट जान सक्छौँ भनेका छौँ।
geogebra.org देखिसकेको छ माथि इन्टर गर्नु होला यहाँहरूले। त्यसो गरिसके पछाडि जियोजेब्राको यस्तो किसिमको एउटा इन्टरफेस खुल्नेछ। अहिले मैले साइन इन गरेको छैन, हेर्नुस् त राइटपट्टि यो एउटा मेरो फोटो देखिएको छ। हजुरहरुकोमा यो फोटो देखिने बनाउनको लागि पनि हिजो अम्बिक सरले त्यो तरिका सिकाइसक्नु भएको छ। यदि आएको छैन भने त्यहाँ गएर गुगल मार्फत साइन इन गर्नु होला। हामीसँग टाइम अलि कम भएको हुनाले गर्दा म अहिले मेरो फोटोलाई क्लिक गरेर अटोमेटिक साइन इन गर्दै छु। हेर्नुस् त यो खुल्दै छ है। यो खुल्नको लागि यहाँ अलि धेरै प्रोग्रामहरु खुलेकोले गर्दा होला। मैले यसलाई यो युट्युबलाई अलिकति क्लोज गरेँ। यो खुल्दै छ। यसरी आइसकेको छ। आइसके पछाडि अब हामीले हेर्नुस् त मैले राखेका एप्लेटहरु यहाँ देखिएका छन्। यसरी मैले बनाएका एप्लेटहरु यहाँ राखेको छु। यसरी नै फेरि अर्को एउटा एप्लेट थप्ने हो भने हामी क्रिएटमा जाने हो। अब हजुरहरुले यो मेरो फोटो गणेश राज सापकोटा भनेर लेखेको भन्दा तल एउटा प्लस क्रिएट भनेर लेखेको देख्नु भएको छ। अब यहाँ मैले क्लिक गरेँ है त, हेर्नुस् त के आउँछ। फोल्डर भनेर आउँछ, एक्टिभिटी भनेर आउँछ, अनि बुक भनेर आउँछ, यस्तो यस्तो आउँछ। अब यो मध्ये अनि अपलोड भनेर आउँछ। हामीले डाइरेक्ट केही पनि नलेखिकन अपलोड गर्ने कुरा चाहिँ हिजो पनि गरे हो। अब हैन, हामीले त विद्यार्थीलाई गाइडलाइन दिने एक्टिभिटी नै त्यही गराउने। विद्यार्थीलाई चाहिँ अब यो काम गर, यो सिकाइको उद्देश्य यो हो। हामीले लेसन प्लानै बनाउन खोजेका छौं। त्यो बनाउनको लागि मैले अब एक्टिभिटीमा क्लिक गरेँ। हामी धेरै बेर लाग्दैन, 10 मिनेटदेखि 15 मिनेटमा अब हामी सक्छौं। पर्फेक्ट जियोजेब्रा लेसन प्लान हैन सर? हजुर एकदम सर, पर्फेक्ट जियोजेब्रा लेसन प्लानतिर हामी जाँदै छौं। अम्बिक सर म अगाडि बढेँ है। अब हामी कहाँ गएका थियौं त? यहाँ चाहिँ हामीले क्रिएट भन्ने ठाउँमा गइयो। क्रिएटमा क्लिक गरेर एक्टिभिटीमा क्लिक गर्नुपर्छ। त्यस पछाडि एक्टिभिटीमा क्लिक गरिसके पछाडि हामी टाइटल लेख्छौं। यसको टाइटल चाहिँ मैले के लेख्न खोजेँ भने ट्रिगोनोमेट्री अन्तर्गत एउटा हाइट एन्ड डिस्टेन्स भनेर लेखेँ है त। लेख्न पर्ने कुरा मैले च्याट बक्समा हाल्दिन्छु है सरले लेखेका कुराहरु। ए हुन्छ सर, लिनु होला साथीहरु। आवश्यक भए लिनु होला, नत्र आफै टाइप गर्ने भए नै हुन्छ। मैले ट्रिगोनोमेट्री हाइट एन्ड डिस्टेन्स भनेर लेखेँ। अब यो टाइटल लेखिसकेपछि मलाई टेक्स्ट केही दिनु पर्यो। टेक्स्ट दिनको लागि चाहिँ म यहाँ गएँ। यहाँ गएर अब इन्ट्रोडक्सन पनि दिउँ न हाइट एन्ड डिस्टेन्सको है। मैले इन्ट्रोडक्सन भनेर लेखेँ। अब इन्ट्रोडक्सन भित्र पनि त केही कुरो त लेख्नु पर्यो। केही कुरो लेख्नलाई चाहिँ कहाँबाट लिएर आउने? मैले अघि हजुरहरूलाई देखाएको थिएँ। मैले यहाँ एउटा नोटप्याड, मैले त्यो इन्ट्रोडक्सनमा भएको कुरा चाहिँ यताबाट लिएर आएँ है त। यताबाट मैले त्यो लिएर आएर हाइट एन्ड डिस्टेन्सको इन्ट्रोडक्सन चाहिँ यहाँबाट लिएर आएर म कपी गरेर राख्छु। त्यो भयो भने अलिकति चाँडै हुन्छ। कन्ट्रोल भी गरेँ, यसरी आउँछ। यहाँ अलिकति 2 हारमा भएछ, यसलाई ब्याक स्पेस गरेर एउटैमा पुर्याउँछु। यसरी राखेँ। हेर्नुस् त अब इन्ट्रोडक्सनमा हाइट इज द मेजरमेन्ट अफ एन अब्जेक्ट इन द भर्टिकल डाइरेक्सन एन्ड डिस्टेन्स इज द मेजरमेन्ट अफ एन अब्जेक्ट फ्रम अ पार्टिकुलर पोइन्ट इन द होरिजेन्टल डिरेक्सन भनेर मैले हाइट एन्ड डिस्टेन्सको अलिकति कुरो विद्यार्थीले पढोस् पनि के रहेछ त हाइट एन्ड डिस्टेन्स भनेर माथिदेखि नै इन्ट्रोडक्सनको पाटो चाहिँ यहाँ राखियो। अब फेरि हामीले अब एड इलिमेन्टमा गएर अर्को कुरो पनि केही थप्न सक्छौँ। यो सिकाइको उद्देश्य के हो त? यो एप्लेट सिक्दा विद्यार्थीमा कस्ता कस्ता प्रतिभाहरू प्रस्फुटन हुन सक्छन्, अथवा यो कक्षा शिक्षणको अन्त्यमा विद्यार्थीहरूले के कुरा सिक्नेछन् भनेर हामीले लेसन प्लान बनाए जस्तै एउटा के गरौँ त, फेरि हामी एउटा अब्जेक्टिभ राखौँ। त्यो चाहिँ लर्निङ अब्जेक्टिभ भनेर राखौँ। लर्निङ अब्जेक्टिभ्स भनेर राखौँ है त। मैले लर्निङ अब्जेक्टिभ्स भनेर राखेँ। अब लर्निङ अब्जेक्टिभ्स पनि मैले यहाँबाट मैले नोटप्याडमा यसलाई अलिकति राखेको छु र यो नोटप्याडमा राखेको कुरालाई मैले यहाँबाट के गर्छु त कन्ट्रोल सी गर्छु, यतापट्टि लिएर आएर म कन्ट्रोल भी गर्छु। सरले राखेका कुराहरू च्याट बक्समा छन्, छिटोको लागि लिन सक्नुहुन्छ है साथीहरु। अब हेर्नुहोस् त दुईटा कुरा आइसकेको छ। अम्बिक सरले उताबाट च्याट बक्समा राखिदिइरहनु भएको छ। अम्बिक सरलाई धेरै धेरै धन्यवाद पनि छ। अरू सरहरूले पनि राख्नु भएको छ, हेर्दै गर्नु होला। हामीले इन्ट्रोडक्सनको पाटो राख्यौँ। यो सिकाइको अन्त्यमा विद्यार्थीहरू के गर्न सक्छन्? आफ्टर कम्प्लिट दिस एक्टिभिटिज
यु विल बी एबल टु फाइन्ड द एङ्गल अफ एलिभेसन। एङ्गल अफ एलिभेसन फाइन्ड आउट गर्न सक्छन्। अब हामीले गाइडलाइन पनि दिउँ के गरेर चलाउने हो त। अहिलेसम्म विद्यार्थीले त्यो जियोजेब्रा त्यो चलाउने कुरो नजानेको हुनसक्छ, त्यसैले चलाउने कुरो पनि राखौँ। सिकाउने विद्यार्थीलाई यो गाइडलाइन गऱ्यौ भने तिमीहरूले यो क्रियाकलाप गर्दा अनि हामीसम्म आइपुग्न सक्छौ अथवा सफल हुन सक्छौ, तिमीलाई कन्ग्रेचुलेसन मेसेज आउन सक्छ भनेर हामीले चाहिँ अब के गरौँ, युजर गाइडलाइन दिन सकौँ है त। युजर गाइडलाइन। अब मैले युजर गाइडलाइन्समा पनि लेख्नुपर्ने कुरा चाहिँ के गरेँ त, यहाँबाट लिएर आएँ है त। युजर गाइडलाइन्सको हेर्नुहोस् त, यहाँ मैले लेखेको छु डियर पार्टिसिपेट भनेर। अनि त्यस पछाडि म यो कुरो अब यहाँ लिएर आउन खोजिराखेको छु। कन्ट्रोल सी गर्छु, यतापट्टि लिएर आएर म कन्ट्रोल भी गर्छु। हाम्रो टाइम पनि अलिकति गइसकेको हुनाले मैले यसरी राख्न खोजेँ। अब हेर्नुहोस् है त, मैले यसलाई डन गरेँ। यहाँ के लेखियो, डियर लर्नर प्लिज रिड द क्वेसन गिवन बिलो केयरफुल्ली एन्ड क्यालकुलेट एङ्गल अफ एलिभेसन, देन राइट एन एङ्गल अफ एलिभेसन इन द आन्सर बक्स एन्ड प्रेस इन्टर। एङ्गल अफ एलिभेसन राख्दै प्रेस इन्टर गर्दै ट्राई दिस प्रोसेस मेनी टाइम्स, धेरै टाइमसम्म यसलाई ट्राई गरिराख्ने। एज यु वान्ट अन्टिल यु कन्ग्रेचुलेसन मेसेज नआएसम्मको लागि तपाईँहरूले कोसिस गर्न सक्नुहुनेछ भनेर हामीले त्यो कुरा पनि राख्यौँ। मुभ द सन इन दिस फिगर, सनलाई चाहिँ त्यो चित्रमा दिएको सनलाई चाहिँ घुमाएको चलाएको चलाइ गर्नु होला। एन्ड लुक डिफ्रेन्ट चेन्जेस, र त्यहाँको फरक परिवर्तन हेर्नु होला। हाइट बेस एन्ड एङ्गल अफ एलिभेसन है, यहाँ चाहिँ कमा राखिएन छ, हजुरहरूले राख्नु होला। त्यहाँ चाहिँ हाइट बेस र एङ्गल अफ एलिभेसनमा कस्तो चेन्ज आएको छ त्यो पनि हेर्नु होला भनेर मैले राखेँ। अब हामीले त यो फिगर राख्नु पर्यो। अब इलिमेन्टमा जाउँ र जियोजेब्राको एउटा फाइललाई नै यहाँ एट्याच गरिदिउँ। म अब कहाँ गएँ त, अघि टेक्स्टमा गएको थिएँ, अब म जियोजेब्रामा जान्छु। जियोजेब्रामा गइसके पछाडि यस्तो किसिमको इन्टरफेस आउँछ। हामी अपलोड एप्लेट भन्छौँ, एप्लेटलाई अपलोड गर्ने हो। कहाँबाट त, चुज फाइल गरेर। हजुरहरूले हेर्नु होला, अपलोड एप्लेट गर्ने हो अनि चुज फाइल गर्ने हो। त्यसो गरिसके पछाडि मैले चुज फाइलमा क्लिक गरेको छु। अहिले यहाँ काम हुँदैछ। अनि त्यसपछि मैले डेस्कटपमा एसटिएफटी म्याथ भनेर लेखेको छु, म त्यो अब खोज्दैछु। हेर्नुहोस् त, यो एसटिएफटी म्याथ लेखेको फाइललाई मैले ओपन गरेँ। ओपन गरिसके पछाडि अब यहाँ चाहिँ के हुन थाल्यो त, एकछिन यो टाइम लाग्ला, अपलोड हुँदैछ। हेर्नुहोस् त, अब अपलोड भइसकेको छ। अघि भूपति गुरुले चाहिँ यहाँ चाहिँ त्यो माथिको टाइटल बारहरू पनि आउला नि सर भन्दै हुनुहुन्थ्यो। अहिले यहाँ आउँदा चाहिँ त्यो हराउँछ सर, मैले यहीँ मार्फत चाहिँ जानकारी गराउन चाहेँ। अब यति भइसके पछाडि हामीले यदि उतापट्टि केही कुरा यसलाई चाहिँ एडिट गर्न बिर्सेका रहेछौँ भने यहाँ आएर एडिट एप्लेट गरेर यहीँबाट पनि एडिट गर्न सक्छौँ। यद्यपि एडिट गर्नुपर्ने छैन भने त्यस्तो अवस्थामा चाहिँ हामी के गर्छौँ त, यहाँ चाहिँ हामी डन गर्छौँ। डन गरिसकेपछि यो चाहिँ अब यहाँ चाहिँ फिक्स भएर बसेको छ यो एप्लेट चाहिँ। अनि त्यस पछाडि अब फेरि हामीले त के गर्ने हो, विद्यार्थीलाई एउटा क्वेसन हल गर है, तिमीहरूले अब यो जानिसकेपछि एउटा क्वेसनको आन्सर पनि देऊ भन्छौँ। त्यसको लागि हामी अब टेक्स्टमा जाउँ। टेक्स्टमा गइसके पछाडि अनि टेक्स्टमा म टेक्स्टमा भन्दा नि यसलाई क्यान्सल गरेँ एकचोटि। एड इलिमेन्टमा गएँ। अब क्वेसनमा जाउँ। टेक्स्टमा भन्दा नि एउटा क्वेसन दिउँ विद्यार्थीलाई। क्वेसन दिनको लागि चाहिँ हामीले यहाँ क्वेसन टाइप गरौँ एउटा। मैले यहाँ टाइप गर्ने क्वेसन चाहिँ नोटप्याडबाट लिएर आउँछु। जस्तै यहाँ चाहिँ हेर्नुहोस् है त, विच, यो चाहिँ यताबाट मैले यो विच अफ द फलोइङ एङ्गल अफ एलिभेसन भन्नेलाई कन्ट्रोल सी गरेँ। अनि त्यस पछाडि गएर त्यो क्वेसन चाहिँ मैले यता लिएर आएर यो क्वेसन भनेको ठाउँमा आएर कन्ट्रोल भी गरेको छु। विच अफ द फलोइङ एङ्गल अफ एलिभेसन अफ अ म्यान अब्जर्भ द टप अफ द टावर 80 मिटर हाइट फ्रम 80 मिटर फार फ्रम द फुट अफ द टावर भनेको छ। अनि त्यसलाई चाहिँ अब आन्सर दिनु पर्यो। आन्सर दिनलाई त मल्टिपल चोइस क्वेसन दिउँ न त विद्यार्थीलाई एउटा। अब यसका आन्सरहरू चाहिँ जस्तै यहाँ मैले चाहिँ 30 भनेर लेखेँ एउटा आन्सर। अनि त्यस पछाडि गएर अर्को आन्सर 4वटा अप्सनहरू दिने चलन छ। अर्को मैले 45 भनेर दिएँ। त्यस्तै गरी अर्को मैले
अर्को मैले एड आन्सर गरेर मैले 60 भनेर दिएँ। त्यस्तै गरी अर्को मैले एड आन्सर गरेर म अर्को मानव एकछिनको लागि मैले 75 नै दिएँ। अब यसको सही आन्सर चाहिँ कति होला त मैले अलिकति बुझ्न सजिलो होस्, हामीले त एउटा मोडल मात्रै हेरेका हौँ। हाइट चाहिँ 80 मिटर र बेस चाहिँ 80 मिटर भएको बेलामा त हाम्रो 45 डिग्रीको एङ्गल बन्ला। त्यसको सही आन्सरलाई चाहिँ यहीँ चेक गरेर छोडौँ। मैले यसरी चेक गरेँ। हेर्नुहोस् है, मैले अब सक्न आँटेको छु। हामीले के गर्यौँ, इन्ट्रोडक्सन दियौँ हाइट एन्ड डिस्टेन्स ट्रिगोनोमेट्रीको बारेमा, लर्निङ अब्जेक्टिभ्स के हो त्यो दियौँ, युजर गाइडलाइन दियौँ, अनि त्यसपछि लास्टमा चाहिँ आफ्टर दिस प्रोसेस आन्सर द क्वेसन गिभन एट द बटम अफ दिस एप्लेट। यो एप्लेट हेरेर राम्रोसँग अध्ययन गरेपछि विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले चाहिँ तलको एउटा क्वेसन पनि समाधान गर्नुहोस् है भनेर दिएको छ। अनि मैले क्वेसन पनि लेखिसकेको छु। अब के गरौँ त, यसलाई डन गरौँ। यति गरिसकेपछि अब हामीले सेभ एन्ड क्लोज गर्न सक्छौँ। सेभ एन्ड क्लोज गरेपछि अब हाम्रो काम के हुन्छ त, सकिन्छ र यो जियोजेब्रा ओआरजीमा अपलोड हुन्छ। मैले सेभ एन्ड क्लोज गरेँ है त। अल सेभ चेन्ज भनेको छ। अब यो चाहिँ सेभ भइसकेको छ। जियोजेब्रा एन्ड एरर अकर्ड भन्यो। अम्बिक सर कोही कोही बेला यस्तो भन्छ हो? सर अब नयाँ विन्डो खोल्नु नि, त्यसलाई क्लोज गरेर हुन्छ। हजुर हुन्छ सर। मैले यसलाई अब अर्को प्लस क्लिक गर्नु। हजुर जियोजेब्रा ओआरजी गर्ने। हजुर। अनि त्यस पछाडि मैले जियोजेब्रा ओआरजी गरेँ। यो खुल्दैछ। हामी सबले हरेकले बनाएका इन्टरेक्टिभ एप्लेटको लगेर राख्ने भनेको टार्गेट पोइन्ट आज हामीलाई सरले सिकाउनु भयो। सुरुमा इन्ट्रोडक्सन लेख्ने रहेछ हैन, अनि त्यस पछाडि त्यो किन बनाएको भनेर लेख्ने रहेछ, अनि युजर गाइडलाइन लेख्ने रहेछ, इन्टरेक्टिभ एप्लेट बनाएर लास्टमा चाहिँ इभ्यालुएट गर्ने रहेछ। यसरी बल्ल कम्प्लिट हाम्रो काम बन्ने भयो। हामीले एप्लेट बनाएको कुराको सबै एप्लेटसँग सम्बन्धित इन्ट्रोडक्सन, लर्निङ आउटकम, युजर गाइडलाइन, इन्टरेक्टिभ एप्लेट र इभ्यालुएसनको लागि क्वेसन बनाएनौँ भने हाम्रो एप्लेट कम्प्लिट हुँदो रहेनछ भनेर हामीलाई सरले आज सिकाउनु भयो। हजुर एकदम सर। अनि त्यस पछाडि मैले अर्को कुरा के पनि जोड्न खोजेँ भने हामी जियोजेब्राका फाइलहरू कसैलाई जिमेल मार्फत पठाउनु पर्यो भने त्यो स्पाममा गएर बस्ने, हार्मफुल भन्ने जस्ता समस्याहरू आउन सक्छन्। अनि हामीले जियोजेब्रा क्लासरुममा राख्यो भने क्लासका कोडहरू दिएर मेरो चाहिँ जस्तै हिजो अम्बिक सरले jiyogebra.org/u/अम्बिक भनेर देखाउनु भएको थियो, त्यसरी नै हामीले लिङ्क दिएर यो लिङ्क मार्फत हेर्नुहोस् है मैले बनाएका फाइलहरू छन् भन्न सकियो। जियोजेब्राका फाइल मैले चाहिँ पेन ड्राइभ ल्याउन बिर्सेछु, जियोजेब्राका राम्रा एप्लेटहरू बनाएको थिएँ भन्नु पनि परेन। हामीले चाहिँ यो जियोजेब्रा ओआरजीमा राखिसके पछाडि कहिल्यै हाम्रो बिग्रने पनि भएन, हामीलाई स्पेस चाहिँदा पनि चाहिएन। त्यसैले हामीले चाहिँ के गर्न सक्छौँ भने यसरी जियोजेब्रा क्लासरुममा लगेर र jiyogebra.org को प्रयोग गरेर यसरी राख्न सक्छौँ। मैले यहाँ अलिकति नेट स्लो भइराखेको जस्तो लागेको छ। यो खुल्दैछ। अघि हामीले राखेको एप्लेट चाहिँ यता गएर बसेको छ, त्यो मैले हजुरहरूलाई देखाउन खोजिराखेको छु। हाम्रो लगभग सकिएको छ। मैले यो खुल्यो भने हजुरहरूलाई यसको लिङ्क पनि प्रोभाइड गरेर हेर्नुहोस् त। मेरो jiyogebra.org/u/G-sir374 भन्ने मेरो यो jiyogebra.org को आइडी हो। यो आइडीबाट चाहिँ अब हामीले क्लिक गरेर, किन यसलाई क्लिक हुन आज धेरै टाइम लागेको छ? क्लिक भइसकेको छ, आएको छ है सर। जस्तै हेर्नुहोस् त, अघि हामीले बनाएको भर्खर बनाएको भनेको। हजुर सर। अब हामीले यहाँनिर यो गणेश सरले अहिले भर्खरै बनाएको हामीले गएर jiyogebra.org/u/GSR374 भनेर क्लिक गऱ्यौँ भने त्यो देखिँदैन। देखिने बनाउनका लागि यसलाई पब्लिक गर्नुपर्छ। त्यो पब्लिक गर्नका लागि त्यो 3 डटमा क्लिक गरेर, हैन सर? हजुर सर, हजुर एकदम एकदम। 3 डट क्लिक गरेर पब्लिक गर्यो भने बल्ल अरूले देख्छन्, नत्र भने लिङ्क दिए मात्रै देख्छन् भन्ने कुरा बुझौँ। एकदम सर एकदम। यसलाई पब्लिक गरियो भने र चाहिँ सबैले देख्ने भयो भने, अघि सरले भन्नुभयो जस्तै हामीले अहिले लिङ्क प्रोभाइड गऱ्यौँ भने अब त्यो लिङ्क मार्फत चाहिँ हामी सबैले पाउन सक्यौँ। मैले यसलाई लिङ्क पनि बनाएर च्याटमा राखौँ त अम्बिक सर, कसो गरौँ? यसो गर्दैन गणेश सर, यसलाई पब्लिक नै बनाइदिनु न त। एउटा साथीहरूले आज बेलुका पनि ट्राई गर्नु होला, भोलि ट्राई गर्नु होला, हेर्नु होला। हजुर हजुर। एउटा पब्लिक गर्नु। हजुर
हजुरको त्यो माथिको युआरएल कपी गरेर पेस्ट गरिदिनु च्याट बक्समा। हजुर हजुर। अनि त्यसलाई पब्लिक गरिदिनु, हजुरका फाइलहरू हामी हेर्छौँ अनि डाउनलोड गर्छौँ जतन अर्छौँ नि। हजुर हुन्छ सर, हुन्छ, मैले त्यो गरेँ है त। मैले च्याटमा गएर च्याट फेरि यो प्राइभेट भएको भइ गर्छ, फेला पार्नै गाह्रो हुन्छ, मुस्किल हुन्छ, साह्रै मुस्किल। कन्ट्रोल भी गरेँ माथि होस्टमा कसैमा हाल्दैन। मैले राखेको छु। यो चाहिँ किन अलिकति यो पब्लिक बनाउन खोजेको, यो किन घुमिरह्यो सर? नेटको स्लो हो सर। सरको नेट स्लो भएर होला सर। त्यही हो कि? अहिले पनि हजुरको त्यहाँ नेट अनस्टेबल भनेर आएको थियो। हजुर हजुर, नेट स्लो भएर होला। यो यसरी नै अलिकति घुमिरहेको छ, यो किन हो पनि। मैले यसको लिङ्क राखेको छु सर, म यसलाई पब्लिक बनाउँछु। अघि अम्बिक सरले भन्नुभएको छ त्यो 3 डटमा गएर हामी त्यसलाई क्लिक गरेर त्यसलाई चाहिँ पब्लिक बनाउँछौँ। हजुरहरूले लिङ्क पाइसक्नु भएको छ, त्यो लिङ्कमा क्लिक गर्नुहोला, त्यहाँ भएका फाइलहरू हेर्न सक्नुहुनेछ। पब्लिक बनाएका फाइलहरू मैले धेरै त राखेको छैन, अम्बिक सरकोमा धेरै छ, हिजो सरले देखाउनु भएकोमा। यो खुल्न टाइम लागेको छ, एकछिन पर्खने कि हामी अगाडि बढ्ने त भेट्ला सर? अब अगाडि बढाउँ सर, सरले यति गर्नु होला भन्ने लाग्छ। हजुर हजुर, हुन्छ सर, हस्, धेरै धेरै धन्यवाद टिग्रीमेट्री टिम, समग्र टिमलाई। त्यसमा आज विशेष त शेरबहादुर सरको प्रस्तुति, युनिट सर्कलको कन्सेप्टलाई, साइन, कस, टेन, कसाइक, कसेक, यस्तै यसको टिग्रीमेट्री रेसियो कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा जोड्नु भयो। त्यस्तै गरी एउटा एप्लेटको डिजाइनिङ गरेर त्यसलाई क्रिएसन गरेर हामी कसरी GeoGebra.org मा राख्न सकिन्छ र बच्चालाई सहज रूपमा पुर्याउन सकिन्छ भन्ने सन्दर्भमा गणेश सरले राख्नुभयो। समग्र टिग्रीमेट्री टिमका सम्पूर्ण फेसिलिटेटर टिमहरूलाई धेरै धेरै धन्यवाद दिँदै